भनेपछि त्यसपछि के गरे भने यहाँबाट नोजल यहाँ राखेको छ, नोजल यहाँबाट जेट आयो, जेट आएपछि यसरी बाहिर निस्किन्छ, किनभने हाम्रो एजम्पसन के हो, अलोङ द सर्फेस इट विल फ्लो, अलोङ द प्लेट, अस्ति दिन प्लेट पढ्यो, यसरी बाहिर निस्किन्छ, कति भेलोसिटीले बाहिर निस्किन्छ, भेलोसिटीलाई अलि राम्ररी देखाइदिउँ, यसरी बाहिर निस्किन्छ, जेट मेरो यसरी बाहिर निस्किन्छ, कति भेलोसिटी, यहाँ इनकमिङ भेलोसिटी v हो भने कति भेलोसिटीले बाहिर निस्किन्छ, कति भेलोसिटीले बाहिर निस्किन्छ, v के भेलोसिटीले, v के भेलोसिटीले बाहिर निस्किन्छ एज पर बर्नालिज प्रिन्सिपल हो। अब यसलाई मैले यहाँ ट्यान्जेन्ट ड्र गरेँ, यहाँबाट ट्यान्जेन्ट ड्र गरेँ, यसको कति एंगल हो भने सिमेट्रिकल भेन है, सिमेट्रिकल भेन भएपछि दुवैको यहाँ इनलेट र आउटलेटको यो एक्सिससँग एंगल कति, यो एक्सिससँग कति एंगल बनाएको छ, अल्फा अल्फा अल्फा, दुवैले सेम एंगल बनाएको छ, ठीक छ। अब भन्नुस् यहाँ के भएको, इनकमिङ मासको भेलोसिटी कति, इनकमिङ मासको भेलोसिटी कति, इनकमिङ डिस्चार्जको भेलोसिटी कति, कति भेलोसिटी, कति भेलोसिटी, इनकमिङ मासको भेलोसिटी, इनकमिङ मास हैन यति पोर्सन, कति भेलोसिटी हो इनकमिङको, इनकमिङ भेलोसिटी कति छ, भी दिएको छैन, क्यापिटल भी, आउटगोइङ मास यहाँबाट आयो, मास के भयो मेरो यहाँ डिभाइड भयो, डिभाइड हुँदा पनि आउटगोइङ सबै मास, सपोज सर्टेन मास यता गयो Q1 Q2 मास यता गयो, अब सिमेट्रिकल छ बराबर जाने भयो हो, Q1 मास माथि गयो Q2 मास तल गयो, दुवै मासको भेलोसिटी कति, मास डिभाइड हुँदा पनि भेलोसिटी कति छ, मास डिभाइड हुँदा भेलोसिटी कति छ, सेम नै छ, भेलोसिटी सेम नै छ भनेपछि हाम्रो फोर्स निकालौँ पहिला, फोर्स इन एक्स डिरेक्सन, फोर्स इन एक्स डिरेक्सन एक्जर्टेड बाई द फ्लुइड, कसरी निकाल्ने भन्नुस् त, के टेक्निक्स हाम्रो हिजो, फोर्स बाई द फ्लुइड भनेपछि इनिशियल मोमेन्टम माइनस फाइनल मोमेन्टम कि फाइनल मोमेन्टम माइनस इनिशियल मोमेन्टम, टेक्निक्स के हो, फोर्स एक्जर्टेड इनिशियल मोमेन्टम पर यूनिट टाइम माइनस फाइनल मोमेन्टम, माइनस फाइनल मोमेन्टम, अब फोर्स भएकोले गर्दा के गर्नु पर्यो बाई टाइम त भइहाल्यो, इनिशियल मोमेन्टम एक्स डिरेक्सनमा कति छ, इनिशियल मोमेन्टम बाई टाइमको लागि डाइरेक्टली फर्मुला के हो, फर्मुला रो क्यू भी हो भनेपछि ल एक्स डिरेक्सनमा कति मास गइरहेछ इनकमिङ, स्ट्राइक गर्नुभन्दा पहिला के हाम्रो फर्मुला, मोमेन्टम बाई टाइमको फर्मुला के हो, रो क्यू भी हैन, ल भन्नुस् इनकमिङ कति, इनिशियल कति, रो क्यू इन्टु के कति भेलोसिटी, भी इनिशियल भेलोसिटी भी माइनस फाइनल मोमेन्टम बाई टाइम भन्नुस्, एक्स डिरेक्सनमा फाइनल मोमेन्टम बाई टाइम, कति मासको मोमेन्टम चेन्ज भयो, सबै मास जति आएको छ त्यति मासको मोमेन्टम चेन्ज भएको, सर्टेन मासको मात्रै चेन्ज भएको छ, के भएको छ, जति इनकमिङ मास छ मास डिभाइड भएको छ, Q1 र Q2 मा डिभाइड भयो, तर एट अ टाइम सबै मासको मोमेन्टम चेन्ज भएको छ कि ओन्ली सर्टेन पोर्सनको मात्रै चेन्ज भएको छ पर युनिट टाइम, अब भन्नुस् त
हिजो मुभिङ केसवाला त हैन नि, बिचमा भ्याकेन्ट स्पेस आएको थियो त्यसलाई फिल गर्ने अनि रिमेनिङ मासको मोमेन्टम चेन्ज हुने, त्यस्तो केस त छैन। जति इनकमिङ मास छ सबै मासको के भएको छ, चेन्ज भएको छ। सबै मासको भेलोसिटी चेन्ज भएको छ। सबै मासको भेलोसिटी चेन्ज भएर कति भेलोसिटी भएको छ भनेपछि सबै मास भनेपछि रो क्यू। हेर्नुस् त यहाँ माथि डाइभर्ट भएको मासको भेलोसिटी र तल डाइभर्ट भएको मासको भेलोसिटी सेम छ कि छैन? त्यही भएर रो इन्टु क्यू डाइरेक्टली गर्दै है मैले, किनभने टोटल मासै भयो नि त, डिभाइड भएको टोटल मासको एउटै नेचर छ नि त। यहाँ माथि गएको मास m1 तल गएको मास m2 दुवैको नेचर त सेम छ नि। कति भेलोसिटी भएको छ यस डिरेक्सनमा? बिकज माइनस बिकज थीटा अल्फा माइनस v cos थीटा हो, माइनस बिकज अल्फा अल्फा माइनस v cos अल्फा। भनेपछि मेरो फर्मुला के है? रो क्यू बी प्लस रो क्यू बी cos अल्फा। क्यू लाई के लेख्न मिल्छ यदि यसको क्रस सेक्सनल एरिया ए हो भने? जेड को क्रस सेक्सनल एरिया एभी एबी भनेपछि रो ए बी इन्टु बी प्लस रो ए बी इन्टु बी इन्टु cos अल्फा। भनेपछि के आयो? रो ए बी स्क्वायर कमन 1 प्लस cos अल्फा। यो कस्तो खालको भेन हो नेचर? अहिले दुवै माथि र तल सेम एंगल बनाएको छ अल्फा अल्फा। कस्तो खालको नेचर भने यसले के भन्छ? यसलाई सिमेट्रिक सिमेट्रिकल भेन। सिमेट्रिकल भेन अहिले मुभिङ छ कि स्टेशनरी छ? स्टेशनरी स्टेशनरी छ। स्टेशनरी छ। स्टेशनरी छ भने वर्क डन कति? 0 वर्क डन 0। अब सपोज अहिले इनिशियल लस कन्सिडर गरेको छ? अहिले इनिशियल लस कन्सिडर गरेको छ कि छैन? छैन। सपोज इनिशियल लस कन्सिडर गर्दा के चेन्ज हुन्थ्यो होला? सपोज कहिले क्वेसनमा दिदियो ल, सपोज देयर इज लस दियो भने के चेन्ज हुन्छ? कुन प्यारामिटर चेन्ज हुन्छ? यहाँ भेलोसिटी नै हुन्छ। हो एक्ज्याक्टली। यहाँ जुन आउटगोइङ भेलोसिटी छ यो आउटगोइङ भेलोसिटी कति हुन्छ? मैले अर्कै कलर युज गर्छु है आउटगोइङको लागि। अब ग्रीन युज गरे। भी आउट कति हुन्छ? अब इनिशियल भी सँग बराबर हुन्छ कि कम हुन्छ? कम हुन्छ। त्यसलाई मैले कति राखे? के टाइम्स भी राखे ल। के भनेपछि लस कोएफिसिएन्ट हो। के भनेपछि कस्तो कोएफिसिएन्ट हो? लस कोएफिसिएन्ट माने ल। भनेपछि यहाँको भेलोसिटी पनि कति हुने भयो? लस छ भने के टाइम भनेपछि यो इक्वेसनमा के चेन्ज हुने भयो? यो अब फोर्सको इक्वेसनमा के चेन्ज हुने भयो? इन द डाइरेक्सन अफ जेट। सर द माइनस बिकज अल्फाको ठाउँमा चेन्ज हुन्छ। भनेपछि के आउँछ इक्वेसन अल्टिमेटली? यहाँ आउँछ रो ए भी स्क्वायर 1 प्लस के टाइम्स cos अल्फा आउँछ कि आउँदैन? हुन्छ सर। त्यति मात्रै आउँछ? ओके न? त्यति मात्रै आउँछ कि आउँदैन? के भनेपछि के हो? लस कोएफिसिएन्ट यो भनेपछि के हो? सिम्पली रेशियो अफ भेलोसिटी एट वेयर? एट आउटलेट टु इनलेट। आउटलेट भेलोसिटी बाइ इनलेट भेलोसिटी। त्यही हैन? हेर्नुस् त इनो भेलोसिटी हैन तर त्यो डिस्चार्जमा युज गर्ने भेलोसिटी चाहिँ नि भी नै हुन्छ। कुनमा? डिस्चार्जमा? डिस्चार्ज त तपाईको कन्स्ट्यान्ट छ नि त। मास कन्स्ट्यान्ट छैन एभी? मास कन्स्ट्यान्ट छैन ए इन्टु भी? ये मास हैन? ये मास स्प्लिट भएको छ। तर स्प्लिट भएपछि दुवै स्प्लिटेड सेक्सनमा नेचर के छ? त्यही भी के सेम छ कि छैन नेचर? त्यही भएर मास त सेम हुन्छ नि। इनकमिङ मास क्यू ए इन्टु भी त सेम हुन्छ। सर हाम्रो यो 2 टाइम्स हुनुपर्ने हैन र सर? तलको पनि अब तलपट्टि नि त भेलोसिटी गएको छ नि माथि के फोर्स माथि र निकाल्दाखेरि।
भाइ मास डिभाइड भएको छ नि, मास डिभाइड भएको छ नि। यहाँ जुन यो तपाईको यो आउट गोइङमा क्यू भनेपछि दुवै मास आइसक्यो, डिभाइड भएको दुवै मास आइसक्यो यो क्यूमा। मैले दुवै क्यूलाई एउटै ठाउँमा किन राखे, किनभने दुवैको नेचर के छ, यो जुन टोटल सपोज 100 आयो, 70 यता गयो, 30 यता गयो, यो 70 र 30 दुवैको नेचर कस्तो रहेछ, कति भेलोसिटीले आउटलेट गयो सेम v र नेचर पनि के छ, डिरेक्सन पनि के। त्यही भएर यो 70 र 30 लाई एकैचोटी लेख्दै यहाँ इनकमिङसँग बराबर हुनु परेन। हो सर। अब भयो बुझ्नुभयो। त्यही भएर मासलाई एकैचोटी कन्स्ट्यान्ट गर्दै, तर हुन त मास डिभाइड भएको छ। अब यहाँ तपाईको Q1 र Q2 यस्तो भएको भए तपाईले Q1 को लागि छुट्टै Q2 को लागि छुट्टै लेख्नु पर्यो यदि नेचर फरक भएको भए। ठीक छ, नेचर फरक भएको जे गरे नि त्यो Q1 र Q2 जोडेपछि Q नै आउँछ अनि त्यही बराबर हुनु एक्सप्रेसन पर्यो। तपाई कन्टिन्युटी इक्वेसन बराबर हुनु परेन। कन्टिन्युटी इक्वेसनले के भन्छ, Q = Q1 + Q2 हैन। त्यसो भए अब एउटा कुरा सुन्नुस्, अहिले यो भेन मेरो यस्तो दिन्छ, यदि मेरो भेन हेमिस्फेरिकल भेन भन्दियो क्वेशनमा भने, हेमिस्फेरिकल भेन भन्दियो भने क्वेशनमा के हुन्छ, एनालाइसिस कसरी हुन्छ। हेमिस्फेरिकल भेन छ भने कसो हुन्छ एनालाइसिस। 60 डिग्री हुन्छ र सर। हेमिस्फेरिकलमा 60 डिग्री हुन्छ र अल्फाको भ्यालु कति हुन्छ, अल्फाको भ्यालु एक्सिससँग कति एंगल बनाउँछ, यो जेड को एक्सिससँग, यो जेड को एक्सिस, 30 डिग्री, यो जेड को एक्सिस 30 डिग्री, 30 डिग्री बनाउँछ। हेमिस्फेरिकल हो भने जेड को एक्सिससँग कति एंगल बनाउँछ, अल्फाको भ्यालु 45। तपाईको यस्तो छ ल, हेमिस्फेरिकल यस्तै हैन। हेमिस्फेरिकल भनेपछि ल यसलाई सर्कल जस्तै बुझ्यौ न, पहिले सर्कल जस्तै त्यो हो तर 3D फर्ममा ल सर्कलमा। अब सेमी सर्कल भनेपछि कस्तो हुन्छ भन्नुस् त, ए सेप हुन्छ, यही हो यस्तै हुन्छ। अब भन्नुस् त एक्सिस मेरो कहाँ छ, जेड एक्सिस यो जेड एक्सिस। अब मेरो ट्यान्जेन्ट ड्रा गर्नुस् त, इनबाट ट्यान्जेन्ट ड्रा गर्दा यस्तो हो, ट्यान्जेन्ट ड्रा गर्दा यस्तो हो, के भयो लाइन जेड एक्सिससँग प्यारलल प्यारलल पनि एंगल कति, अल्फा कति 0 डिग्री भनेपछि तपाईको यदि हेमिस्फेरिकल भेन हो भने अल्फाको भ्यालु कति हुन्छ, 0 भनेपछि अब f अफ x कति हुन्छ, रो ए v स्क्वायर इन्टु के हुन्छ भन्नुस् 1 + cos 0, सरी कति हुन्छ भन्नुस्, cos 0 भनेपछि 1 भनेपछि के हुन्छ, कति आउँछ फर्मुला 2 टाइम्स रो ए v स्क्वायर टाइम्स रो ए v स्क्वायर। इज इट क्लियर? क्लियर छ यो पार्ट? यस सर। त्यसो भए अब सुन्नुस्, यो पार्ट पनि भयो। त्यसो भए क्वेशन हेरौँ त एउटा। यसमा फाइनल कति वाइ डिरेक्सनमा कति हुन्छ फोर्स सिमेट्रिकल भेनमा? 0 किन 0? काटिन्छ सर यो माथिको र तलको। माथिको v sin अल्फा, तलको v sin अल्फा, साइन अपोजिट भएकोले गर्दा के हुन्छ, वाइ डिरेक्सनको फोर्स। इनकमिङ कति छ वाइ डिरेक्सनमा? 0 जस्तो छ। 0 छ। त्यही भएर Fy = 0 आउँछ तपाईको। नेक्स्ट क्वेशन।
ले क्वेश्चन A jet of water 2.5 centimeter diameter and moving at 15 meter per second strikes upon हाम्रो फर्मुला अल्टिमेटली के आको रो a b स्क्वायर 1 plus k times cos अल्फा स्पेशल केसमा के हेर्यौं स्पेशल केसमा के हेर्यौं हेड लस कन्सिडर नगरिकिन अनि अर्को हेमिस्फेरिकल छ भने के हुन्छ अल्फाको भ्यालु 0 हुन्छ इन दैट केस फोर्स विल बी इक्वल टु 2 रो a b स्क्वायर f of y को भ्यालु कति हुन्छ यो त एक्सटिरेसन हेर्नु f of y कति हुन्छ 0 हुन्छ f of y 0 हुन्छ गुड f of y 0 हुन्छ ल यो क्वेशन हेरौँ अ जेट अफ द वाटर ल भन्नुस् कसरी गर्ने A jet of the water 2.5 centimeter diameter and moving at 15 meter per second strikes upon the center of a symmetrical vein. After impingement, the jet gets deflected through an angle of 160 degree by the vein. भन्नुस् कसरी गर्नुहुन्छ जेटको एक्सिसबाट त्यो भेनले चाहिँ 160 डिग्री बनाउँछ कति बनाउँछ अल्फाको भ्यालु चाहिँ 20 डिग्री हुन्छ कसरी निकाल्नु भयो अल्फाको भ्यालु 20 डिग्री अनि यो डिरेक्सन गएको जुन हुन्छ एक्स एक्सिसको त्यही हुँदै यता 160 भन्नु खोजेको होला सर कसरी फिगर भन्छ मैले यहाँ बनाए बे भेन बनाए मैले के भने यो मेरो ओरिजिनल एक्सिस हो जेट यहाँबाट आयो पहिला ठीक छ आयो जेट हो कतिले डिफ्लेक्ट भएको भनेको छ कतिले डिफ्लेक्ट भएको भनेको छ डिफ्लेक्सन भनेपछि जहिले पनि इनिशियल एक्सिसको रेस्पेक्टमा कतिले डिफ्लेक्ट भएको छ 160 भनेपछि यो जुन ओरिजिनल एक्सिस छ 160 डिग्री एंगल इनिशियल एक्सिस सँग हैन 160 यहाँ पनि कति 160 कति भयो सिमेट्रिकल भेन भनेको छ भने यो एंगल र यो एंगल के हुनु पर्यो सेम अल्फा बराबर हुनु पर्यो भने अल्फा को भ्यालु कति हुन्छ भन्नुस् अब अल्फा को भ्यालु 20 डिग्री 20 डिग्री गुड 20 डिग्री भएपछि यहाँ इनकमिङ भेलोसिटी को बारेमा के भनेको छ कति 15 मिटर पर सेकेन्ड 15 मिटर पर सेकेन्ड यो अल्फा निकालिसक्नुभयो तपाईले अल्फा निकालिसक्नुभयो ल भने प्रिजुमिङ दैट द भेन टु बी स्मूथ क्याल्कुलेट द थ्रस्ट एक्जर्टेड बाइ जेट अन द भेन स्मूथ भन्नुको मिनिङ के भन्न खोजे हेड लस कन्सिडर नगर्ने हेड लस कन्सिडर नगर्ने यो एउटा आन्सर आयो अर्को कुरो व्हाट इज द क्यू अथवा ए भनौं न ए कति 2.5 सेन्टिमिटर डायमिटर को करस्पोन्डिङ पाई बाइ 4 इन्टु 2.5 बाइ 100 को होल स्क्वायर के फर्मुला भर्खरै डिराइभ गरेको f of x इज इक्वल टु स्पेशल हेमिस्फेरिकल भेन हो कि दिएको छ एंगल होला कुन फर्मुला युज गर्नु पर्यो रो a b स्क्वायर 1 प्लस cos अल्फा ल निकाल्नुस् कति आउँछ फोर्स कति आन्सर आयो
कति आन्सर आयो 214 point 200 14.23 23 ल ठिक छ न्यूटन ठिक छ ल आन्सर आयो त्यसपछि अब क्वेशनले के भनेको छ इफ द एक्चुअल रिएक्सन अफ द भेन इज 195 मिटर भन्नुको मिनिङ के हो त्यहाँ एक्चुअली हामीले एज्युम के गरेका थियौँ सुरुमा सिस्टममा हेड लस छैन तर हेड लसले गर्दा उले मेजर गर्दा उले के पत्ता लगायो त्यो एक्चुअल फोर्स कति लागेको रहेछ एफ एक्चुअल 195 के कारणले गर्दा हेड लसले गर्दा यो त तपाईले कुन केसको लागि निकाल्नु भयो विथआउट कन्सिडरिङ हेड लस यो विथ हेड लस भनेपछि अब भन्नुस् के हुन्छ हाम्रो क्याल्कुलेट द रेशियो अफ भेलोसिटी एट द आउटलेट टु दैट इनलेट के भनेको के निकाल्न भनेको रेशियो अफ भेलोसिटी फोर्समा नयाँ भेलोसिटी निकाल्ने हैन यहाँ के भनेको क्याल्कुलेट द रेशियो अफ भेलोसिटी एट द आउटलेट टु दैट अफ इनलेट एउटा अघि साइन कन्भेन्सन युज गरिसक्यो के को भ्यालु निकाल्ने के हेर्नुस् त के भनेको थियो रेशियो अफ भेलोसिटी एट द आउटलेट टु द इनलेट भनेको हैन किन आउटलेट र इनलेटको भेलोसिटी फरक भएको किन हेड लसले गर्दा भनेपछि हाम्रो फर्मुला के भयो अल्टिमेटली त्यसो अब कुन फर्मुला युज गर्नु पर्यो एफ एक्चुअल इज इक्वल टु रो ए v स्क्वायर 1 प्लस के टाइम्स cos अल्फा एफ एक्चुअल अब कति युज गर्नुहुन्छ यहाँ हेड लस कन्सिडर गर्नुभयो भने 214 कि 195 195 ल 195 को करस्पोन्डिङ के भ्यालु निकाल्नुस् कति आउँछ सर 0.815 आयो 0.815 ल ठिक छ होला 0.815 ल ठिक छ अहिले हामीले कस्तो टाइपको भेनको बारेमा पढ्यौं स्टेशनरी कि मुभिङ भेन स्टेशनरी भेन मुभिङ भेन भयो भने के हुन्छ फर्मुलामा चेन्ज स्टेशनरी भेन भइसक्यो मुभिङ भेनमा के हुन्छ फर्मुलामा चेन्ज सिंगल मुभिङ भेन v माइनस u हुन्छ सिंगल मुभिङ भेन छ भने के हुन्छ फर्मुला रो ए फोर्स त्यही सिमेट्रिकल v माइनस u को होल स्क्वायर 1 प्लस cos अल्फा रो ए v माइनस u को होल स्क्वायर इन्टु 1 प्लस के टाइम्स cos अल्फा विथ हेड लस विदाउट हेड लस के हुन्छ फर्मुला रो ए v माइनस u को होल स्क्वायर इन्टु 1 प्लस cos अल्फा यो सिंगल मुभिङ भेन यदि सिंगल मुभिङ भेन युज गर्नुभयो भने व्हाट विल बी द अब यहाँ वर्क डन हुन्छ कि हुँदैन स्टेशनरीमा वर्क डन कति हुन्छ 0 वर्क डन यहाँ वर्क डन कति हुन्छ कसरी निकाल्ने अब के लाई एकछिन हटाइदिउँ इज इक्वल टु 1 गर्दै इनलेट आउटलेट भेलोसिटी सेम हेड लस के हुन्छ फर्मुला रो ए v minus u को होल स्क्वायर इन्टु 1 प्लस cos अल्फा इन्टु व्हाट इन्टु के डिस्प्लेसमेन्ट इन्टु के हुन्छ के गर्नुपर्छ वर्क निकाल्नलाई इन्टु u गर्नुपर्छ इन्टु u काइनेटिक एनर्जी एक्चुअल काइनेटिक एनर्जी कसरी निकाल्ने पर युनिट टाइम कसरी निकाल्न भनेको थियो के चाहिँ कसरी निकाल्न सिकाएको हिजो त्यति क्वेशन पनि प्र्याक्टिस गरौँ कसरी काइनेटिक एनर्जी पर युनिट टाइम
1/2 रो ए v क्यूब 1/2 रो ए v क्यूब भनेपछि इफिसिएन्सी कसरी निकाल्ने इफिसिएन्सी कसरी work done by kinetic energy. वर्क डन बाइ काइनेटिक एनर्जी गुड डन बाइ काइनेटिक एनर्जी वर्क डन कति छ यहाँ रो ए b माइनस u को होल स्क्वायर 1 प्लस cos अल्फा इन्टु u डिवाइड बाइ कति 1/2 रो ए v क्यूब हिजो र आजको केसमा के फरक छ हिजो के थियो आज के छैन 1 प्लस cos अल्फा गुड यति मात्रै फरक छ है यति मात्रै फरक छ हिजो हामीले कुन केसको लागि पढाएको थियौं भेनको लागि पढाएको थियौं कि फ्ल्याट प्लेटको लागि पढाएको थियौं प्लेटको लागि पढाएको थियौं फ्ल्याट प्लेटको लागि हिजो पढेको हैन यस सर अनि फ्ल्याट प्लेटमा कति आएको थियो इफिसिएन्सी भन्नुस् हिजो फ्ल्याट प्लेटमा कति इफिसिएन्सी आएको थियो सिंगल फ्ल्याट प्लेटमा कति इफिसिएन्सी आएको थियो रिलेसन के आएको थियो पहिला u = के आएको थियो सिंगल फ्ल्याट प्लेटमा u/3 u = पहिला v को टर्म्समा कति आएको थियो एउटा u = v आएको थियो अर्को v = v/3 v/3 अनि u/v लाई त हामीले के गरेका थियौं u = v लाई के गरेका थियौं u र v बराबर भयो भने स्ट्राइकिङ हुन्छ कहिले पनि हुँदैन भनेपछि u = v लाई नेग्लेक्ट गरेका थियौं u = के लाई सेट गरेका थियौं v/3 u = v/3 राख्दा म्याक्सिमम इफिसिएन्सी कति आएको थियो 29.6 8/27 आएको थियो फ्ल्याट प्लेटमा सिंगल फ्ल्याट प्लेटमा आएको थियो हजुर हो आज कति आउँछ त्यसो भए भन्नुस् यो केसको लागि सिंगल मुभिङ बेलको लागि कति आउँछ म्याक्सिमम इफिसिएन्सी u = यहाँ पनि v/3 नै आउँछ सेम त्यही त हो खाली फरक के मात्र भएको 1 प्लस cos अल्फा मात्र 1 प्लस cos अल्फा भनेपछि यहाँको आजको म्याक्सिमम इफिसिएन्सी कति आउँछ सेम त्यही गर्ने प्रोसेस थियो म कमान्ड डेरिभेसन गर्दिन लास्ट टाइम गरिसके कति आउँछ लास्ट टाइम डेरिभेसन गरिसके कति आउँछ 8/27 इन्टु अल्फा 1 प्लस cos अल्फा हिजोकोमा यति एक्स्ट्रा पार्ट मात्र आएको हैन अन्ते राखेको ठीक छ यो त गर्नु पर्दैन नि सबै गरिसक्यो खाली हिजोको यो पार्ट मात्र आएको छ टाइम वेस्ट नगर हामी गर्न सकिन्छ नि यो सकिन्छ नेक्स्ट सिरिज अफ मुभिङ भेन छ भने अहिले त सिंगल हैन सिरिज अफ मुभिङ भेन फर्मुलामा के चेन्ज हुन्छ अब f of x रिजल्टेन्ट कति आउँछ रो ए v v minus u 1 plus cos alpha रो ए v minus u into 1 plus cos alpha एजम्पसन के हो अघि जुन हाम्रो मास जुन बिचमा लस हुन्थ्यो त्यो अब मास लस हुन्छ यदि सिरिज अफ भेन छ भने जुन स्पेस अकुपाई गर्नमा युज भएको मास त्यो के लस हुन्छ कि त्यसले पनि स्ट्राइकिङ गर्छ याद छैन हिजो सबै थ्योरी ब्याकग्राउन्ड पढाएको सिरिज अफ भेन राख्दा के फरक हुन्छ के फाइदा हुन्छ सिरिज अफ भेन छ भने यो जुन मास लस तपाईको जति नोजलबाट मास आएको छ सबै मास केमा युज हुन्छ यो नोजलबाट आएको मास हैन यो नोजलबाट आएको मास हो किन जति नोजलबाट मास सबै युज हुन्छ तर यसमा सिंगल मुभिङ भेन भएको भए कति मास मात्रै युज हुन्छ टोटल युज भएको छ कि रो ए v minus u मात्रै युज हुन्छ स्ट्राइकिङमा सिरिज अफ भेन बनाउनुको फाइदा के हो मैले क्वेशन सोध्यो भने आन्सर के भन्नुहुन्छ सिंगल भेन र सिरिज स्ट्राइक गर्न पाउँछ सिंगल भेन छ भने के हुन्छ सिंगल भेन छ भने नोजलबाट आगो के सबै मास स्ट्राइक गर्न पाउँछ कि पाउँदैन पाउँदैन सिरिज अफ भेन छ भने पाउँछ सिरिज अफ भेन छ भने पाउँछ अब भन्नुस् f of x यसमा फेरि वर्क डन कति हुन्छ भन्नुस् वर्क डन कसरी निकाल्ने v minus u 1 plus cos alpha into u into u काइनेटिक एनर्जी पर युनिट टाइम
कसरी निकाल्नुहुन्छ 1/2 रो ए क्युब 1/2 रो ए बी क्यूब इफिसियन्सी फेरि त्यही फर्मुला हो वर्क डन बाई कति काइनेटिक एनर्जी पर युनिट टाइम आफ्नो यसमा म्याक्सिमम इफिसियन्सी निकाल्ने बेला जब तपाईले डेरिभेटिभ अफ इफिसियन्सी बाई डु इज इक्वल टु 0 गर्दा रिलेसन के आउँथ्यो रिलेसन के आउँछ यहाँ u इज इक्वल टु के आउँछ v/2 v/2 आउँछ v/2 हिजो कति आएको थियो हिजो पनि v/2 नै आएको थियो आज पनि v/2 नै आउँछ फरक के मात्र भयो हिजोको एक्सप्रेसन र आजको एक्सप्रेसनमा 1 + cos अल्फा 1 जोडिन्छ + cos अल्फा भएपछि यहाँ तपाईको म्याक्सिमम इफिसियन्सी कति आउँछ हिजो कति आउँथ्यो म्याक्सिमम इफिसियन्सी सिरिज अफ प्लेटमा कति आएको थियो म्याक्सिमम इफिसियन्सी u इज इक्वल टु v/2 आएको थियो म्याक्सिमम इफिसियन्सी कति आएको थियो 1/2 आएको थियो यस सर आज कति आउँछ 1/2 1 + cos 1 + cos अल्फा 1/2 1 + cos अल्फा इज इट क्लियर यस ल त्यसो भए अब के भन्नुस् भने यदि तपाईको फर हेमिस्फेरिकल भेन म्याक्स इफिसियन्सी कति आउँछ हेमिस्फेरिकल भेन कति आउँछ इफिसियन्सी अल्फा 1 कति आउँछ हुन्छ 100% आउँछ अल्फा कति 0 डिग्री 0 आएर cos 0 = 1 भनेपछि म्याक्सिमम इफिसियन्सी कति आयो 1 और 100% यो बाटो भयो डेरिभेसन त्यसो भए क्वेसन हेरौँ त एउटा यो क्वेसन कसरी आउँछ भन्नुस् यो A jet of water 10 cm diameter and having a velocity of 15 meters per second impinged at the center of the hemispheric अलि कस्तो भेन दिएको छ हेमिस्फेरिकल भेन त लिनियर द भेलोसिटी भेनको भेलोसिटी u दिएको छ u फाइन्ड द फोर्स एक्जर्टेड अन द भेन कसरी निकाल्नुहुन्छ कसरी निकाल्नुहुन्छ टाइम्स फर्मुला भन्नुस् न माइनस रो a स्क्वायर इन v minus u को होल स्क्वायर इन्टु 1 प्लस अब k टाइम्स cos अल्फा हो खास फर्मुला के कति के लसको बारेमा भनेको छैन भने 1 के 1 हुने भयो cos अल्फा कति हेमिस्फेरिकल भेन भएकोले गर्दा जे 1 नै हुने भयो cos अल्फा भनेपछि 1 रुपैयाँ के हुन्छ फर्मुला 2 रो a b minus u को होल स्क्वायर कति आउँछ भन्नुस्
1570.796 15 70.796 ल ठिक छ नेक्स्ट हाउ दिस फोर्स वुड चेन्ज इफ द जेट इम्पिङ्स अन अ सिरिज अफ भेन के चेन्ज हुन्छ सिरिज अफ भेन आयो भने सिरिज अफ भेन आयो भने के हुन्छ के चेन्ज हुन्छ फर सिरिज अफ भेन फर्मुला चेन्ज हुन्छ के हुन्छ फर्मुला मैले अघिदेखि एफ अफ एक्स मात्र किन लेखिरहेको छु एफ अफ वाइ किन लेखिन सिमेट्रिकल छ सिमेट्रिकल भएको भए तपाईको प्लस बी साइन अल्फा र माइनस बी साइन अल्फा के हुन्छ क्यान्सल हुन्छ र इनिशियल मोमेन्टम कति छ त्यो मोमेन्टम इक्वेसन लाएर गर्दा नि हुन्छ मोमेन्टम इक्वेसनबाट चेक गर्न सकिन्छ ठिकै छ ल भन्नुस् कति कुन फर्मुला युज गर्नुहुन्छ रो ए v इन्टु b माइनस u इन्टु 1 प्लस cos अल्फा कति आउँछ कति आन्सर आ 2356.195 2356 तिर ल ठिक छ 2356 तिर ठिकै छ 2356 तिर आयो भने ठिकै छ किन अघिदेखि एफ अफ एक्स किन भनिरहेको छु भने तपाईको एफ अफ वाइ 0 हुन्छ नि मोमेन्टम इक्वेसन आइदियो सिमेट्रिकल भेन छ मेरो मास के भयो यता पनि q/2 गयो q आयो भने यता पनि कति गयो q/2 गयो यो एंगल अल्फा यो एंगल पनि हरिजन्टल सँग अल्फा v v v भनेपछि y डाइरेक्सनमा लिँदा भन्नुस् त के हुन्छ इनिशियल मोमेन्टम बाइ टाइम माइनस फाइनल मोमेन्टम बाइ टाइम माइनस फाइनल मोमेन्टम बाइ टाइम एफ अफ वाइ को लागि भन्नुस् त कति आउँछ इनिशियल मोमेन्टम कति रो क्यू भेलोसिटी कति छ y डाइरेक्सनमा 0 माइनस फाइनल मोमेन्टम भन्नुस् रो पहिला यो मास q/2 को लागि इन्टु भेलोसिटी कति छ y डाइरेक्सनमा b sin alpha मलाई यसलाई पोजिटिभ माने अपवर्डलाई कति प्लस b sin alpha त्यसपछि अर्को यो मासको लागि तलको लागि रो के तलको मासको लागि यो मासको लागि q/2 इन्टु के हो कुन भेलोसिटी b sin alpha तर प्लस कि साइन माइनस साइन प्लस साइन कि माइनस साइन माइनस तलतिर गयो नि त माइनस साइन यो र यो क्यान्सल अल्टिमेटली कति आयो त्यही हो भनेको y डाइरेक्सन कन्सिडर गर्नु पर्दैन रिजल्टेन्ट फोर्स पनि x डाइरेक्सनमै आउँछ नेक्स्ट अर्को एउटा केस सुन्नुस् अब यस्तो केस छ है तपाईको भेन छ अघि मेरो कहाँ स्ट्राइक गरिरहेको थियो भेनको कहाँ स्ट्राइक गरिरहेको थियो अघि सेन्टरमा स्ट्राइक गरिरहेको थियो अब के गरे यही भेन छ अहिले मैले अनसिमेट्रिकलको लागि एउटा जेनरल केस डेभलप गरे अनसिमेट्रिकलको लागि सिमेट्रिकल केस छैन कि अनसिमेट्रिकल भनेपछि यो एंगल कति अल्फा यो एंगल कति बिटा अनसिमेट्रिकल केस तर अब जुन स्ट्राइकिङ गरे नि जेटले सेन्टरमा स्ट्राइक नगरेर कहाँ गर्यो एट वान टिप यसलाई टिप भन्छ एट वान टिप कुनै एउटा पोइन्टमा स्ट्राइक गरे है सेन्टरमा स्ट्राइक गरेन यो कुन केस भयो अनसिमेट्रिकल भेन विथ जेट striking at one of the tip ल भन्नुस् मास के डिवाइड के भएको छ मास के डिवाइड भएको छ छैन भनेपछि अब टेन्सन नै भएन है क्यू के हुन्छ फिक्स यता जति क्यू छ इनकमिङ आउटगोइङ को क्यू पनि के छ आफ्टर स्ट्राइकिङ
क्यू के हुन्छ डिभाइड भएको छ मास मास डिभाइड भएको माइनस छ भनेपछि स्ट्रिम इनकमिङ जति क्यू आउटगोइङ पनि क्यू त्यतिकै भेलोसिटी v व्हाट विल बी योर आउटगोइङ भेलोसिटी हेड लस छैन भने भिने v नै हुने भयो हेड लस छैन भने v नै हुने भयो ल भन्नुस् अब भन्नुस् हाम्रो फर्मुला के हो फोर्स एक्जर्टेड बाइ द जेट एकछिनमै आन्सर आउँछ के पनि छैन फोर्स एक्जर्टेड बाइ जेट के हो फर्मुला इनिशियल मोमेन्टम बाइ टाइम माइनस फाइनल मोमेन्टम बाइ टाइम इनिशियल मोमेन्टम को फर्मुला भन्नुस् x डिरेक्सन नै लियौं y डिरेक्सन पनि निकालौं ल अहिले x डिरेक्सन को लागि f अफ x को लागि ल y पनि निकालौं ल अहिले त सिमेट्रिकल छैन y मा पनि फोर्स आइहाल्छ f अफ x गर्नुस् इनिशियल मोमेन्टम कति रो एभी अब रो क्यू पहिले लेख्दिउँ न रो एबी वा रो क्यू जे लेख्दिँदा नै हुन्छ रो एबी इन्टु भेलोसिटी कति x डिरेक्सनमा इनिशियल भेलोसिटी v cos अल्फा भी कस अल्फा यहाँ कति हो अल्फा यहाँ कति हो बीटा भनेपछि के हुन्छ v cos अल्फा माइनस फाइनल मोमेन्टम भन्नुस् रो ए v इन्टु भन्नुस् यसलाई यो डिरेक्सनलाई पोजिटिभ मानेका छौं माइनस v cos बीटा गुड माइनस v cos बीटा गुड भनेपछि के आउँछ आन्सर भन्नुस् के कमन हो रो ए v स्क्वायर कमन आन्सर क्या है cos अल्फा प्लस cos बीटा f of x इज इट क्लियर बेसिक्स क्लियर छ भने सब त्यस्तै फर्ममा त आन्सर आउँछ f of y को लागि भन्नुस् अपवर्डलाई पोजिटिभ माने f of y भन्नुस् रो क्यू भी साइन अल्फा भनेपछि क्यू को ठाउँमा ए राखौँ न रो ए भी इन्टु पहिला भन्नुस् इनिशियल इन्टु भी साइन अल्फा बी साइन अल्फा गुड इनिशियल मोमेन्टम माइनस फाइनल मोमेन्टम भन्नुस् रो ए v स्क्वायर रो ए sin बीटा भी पहिला भी भन्नुस् न भी इन्टु प्लस v sin बीटा प्लस भी साइन बीटा गुड भी साइन बीटा माथि नै गर अब आंसर क्या है रो ए भी स्क्वायर कॉमन क्या है साइन अल्फा माइनस साइन बीटा ये आंसर आयो अब मलाई अर्को एउटा रिजल्टेन्ट कसरी निकाल्नु छ अब रिजल्टेन्ट आर गर्दै ल अंडर रूट यो हो डिरेक्सन कसरी निकाल्नु छ त्यो रिजल्टेन्ट को थीटा इज इक्वल टु tan इन्भर्स fy by fx यसरी निकाल्नु छ अब मैले स्पेशल केसेसमा थप्दै है सबभन्दा पहिलो कुरा स्पेशल केस इफ योर भेन इज सिमेट्रिकल अहिले कस्तो छ सिमेट्रिकल कि अनसिमेट्रिकल नन सिमेट्रिक सिमेट्रिकल भयो भने के हुन्छ अल्फा इक्वल टु बीटा हुन्छ फर सिमेट्रिकल केस के हुन्छ अल्फा इज इक्वल टु बीटा अल्फा इज इक्वल टु बीटा भएपछि के हुन्छ f अफ x कति आउँछ कति हुन्छ 2 रो ए टू रो स्क्वायर एभी 2 रो ए बी स्क्वायर अब cos अल्फा मान्दै भयो f अफ y कति हुन्छ 0 0 सिमेट्रिकल केसमा यहाँ पनि कति आयो f अफ y कति आयो 0 आन्सर आयो इज इट क्लियर डेरिभेसन के पनि गाह्रो छैन त खाली हामी यही फर्मुला मात्र चलाइरहेछौँ अरु विथ प्रोपर साइन एउटा साइन कन्भेन्सन लिने x हो भने पोजिटिभ तिरलाई राइट तिरलाई पोजिटिभ y हो भने माथि तिरलाई पोजिटिभ अरु त्यही अनुसार क्याल्कुलेसन गरेको हो त्यसो भए यो एउटा क्वेशन गरौँ
सर यसमा यो भेन मुभिङ केस हुँदैन यसमा होइन भेन मुभिङ केस हुँदैन तपाईँ भेलोसिटी ट्रायङ्गलहरू पढाउनु पर्ने हुन्छ यहाँ चाहिँ तपाईँको छैन यहाँ सिलेबसमा भेलोसिटी ट्रायङ्गल भनेर यहाँ पढाउन भनेको छैन ल भन्नुहोस् कसरी गर्ने A 2.5 cm diameter jet of water strikes a symmetrical vein. Symmetrical vein भनेपछि के भन्न खोजेको? Symmetrical vein के भनेको क्वेशनले? Symmetrical vein भनेपछि अल्फा इज इक्वल टु बीटा भनेको ल ठीक छ यो भयो अर्को टेन्जेन्शियली एट वान इन्ड अब सेन्टरमा स्ट्राइक गरेको छ कि एउटा कुनै इन्डमा स्ट्राइक गरेको छ इन्डमा स्ट्राइक इन्डमा भर्खर जुन फर्मुला हामी डिराइभ गर्यौं त्यसको लागि एन्ड लिभ्स द अर्डर इन्ड आफ्टर इन्ड द जेट गेट्स डिफ्लेक्टेड थ्रू एन एंगल अफ 160 डिग्री बाइ द भेन क्याल्कुलेट द थ्रस्ट एक्सर्टेड बाइ जेट अन द भेन इफ द डिस्चार्ज इज दिस प्रिज्युम द भेन टु बी स्मूथ भनेपछि हेड लस कन्सिडर गर्नु पर्यो हेड लस परेन भनेपछि हाम्रो फिगर कस्तो बन्ने भयो जेट 160 डिग्री डिफ्लेक्ट हुनु भनेपछि कस्तो फिगर बन्ने भयो यहाँ जेट यहाँ इन्ट्री गर्यो सिमेट्रिकल भेन छ ल कतिले डिफ्लेक्ट गरे यहाँ जेट जुन इनकमिङ जेट इनिशियल डिरेक्सनबाट जहिले पनि डिफ्लेक्सन गरेको देखाउने है यो इनिशियल डिरेक्सन कतिले डिफ्लेक्ट गर्यो कतिले डिफ्लेक्ट अलि राम्रो फिगर बनायो यो केस भयो ल इनिशियली कहाँ स्ट्राइक गरेको छ यहाँ स्ट्राइक गरेको छ नेचर कस्तो छ भेनको नेचर सिमेट्रिकल भएपछि यो अल्फा यो बीटा कतिले डिफ्लेक्ट भयो डिफ्लेक्ट गर्ने बेला कसरी निकाल्ने हामीले इनिशियल डिरेक्सन यो मेरो इनिशियल डिरेक्सन हो इनिशियल डिरेक्सनबाट कतिले डिफ्लेक्ट भएको छ 160 डिग्री अब व्हाट इज द भ्यालु अफ अल्फा एन्ड बीटा अल्फा र बीटा दुवै बराबर सिमेट्रिकल केस भएकोले गर्दा कति छ भने अल्फा र बीटा भ्यालु कति 10 डिग्री अब अल्फा र बीटा 10 डिग्री आयो भने अब यो क्वेशन के रह्यो के हो फर्मुला भर्खर सिमेट्रिकलको लागि यहाँ फर्मुला के हुन्छ फर्मुला 2 रो ए बी स्क्वायर इन्टु cos alpha 2 रो ए बी स्क्वायर इन्टु cos अल्फा यो फर्मुला इज इन्टु cos अल्फा इज इक्वल टु फोर्स एफवाई आउँछ यहाँ आउँदैन अब cos अल्फा भ्यालु कति निकाल्नु भयो 10 अब यहाँ के गर्नु छ यसलाई ए दिएको छ बी दिएको छ त निकाल्दिए सर कसरी निकाल्ने डिस्चार्जबाट दिएको छ गुड q इज इक्वल टु a इन्टु v डिस्चार्ज थाहा छ ए कति ए 2.5 सेन्टिमिटर डायमिटर दिएको छ सकिन्छ गर्न यो सकिन्छ यो क्वेशन सकिन्छ
त्यसो भए अर्को एउटा क्वेसन तपाईको असाइनमेन्ट यो क्वेसन a jet of 4 cm in diameter having a 30 meter strike tangential त्यो tangential के चाहिँ हो which deflects the jet through an angle of 120 degree पहिलो केस त भइगयो भयो Yes. पहिलो केस त 120 डिग्री वाला केस तपाईको भइगयो त्यो टेन्सन भएन नेक्स्ट केस के छ नेक्स्ट केसमा द tangent at the inlet tip is horizontal भन्नुको मिनिङ के हो पहिलो केसको लागि त यही फिगर अघि जुन बनाएम नि फिगर त्यही फिगर भइगयो ल पहिलोको लागि तपाईले घरमा म आन्सर लेखिदिन्छु आन्सर तपाईले प्र्याक्टिस गर्नु होला हो पहिलो केसको लागि त यही फिगर भइगयो कतिले डिफेक्ट गरेको छ यहाँ एंगल कति दिएको छ अहिले सेकेन्ड केसमा कतिले डिफेक्ट गरेको छ 120 degree. मतलब यो एंगल 120 डिग्री सिमेट्रिकल भेन अल्फा यो पनि अल्फा आइगयो त्यसपछि पहिलो केसमा त झन्झट भएन सेकेन्ड केस के भनेको छ ल्याङ्ग्वेज बुझ्न जरुरी छ खाली फिगर मैले बनाइदिन्छु अरु तपाईले गरिहाल्नुहुन्छ सेकेन्ड केसमा के भनेको छ द ट्यान्जेन्ट एट द इनलेट टिप इज हरिजन्टल भन्नुको मिनिङ के तपाईको यो जुन तल अहिले हेर्नुस् त यो हरिजन्टल छ ट्यान्जेन्ट या इनलेट टिपको इन्क्लाइन छ यो इनलेट टिपको यो इनलेट टिप त यो यहाँ ट्यान्जेन्ट कस्तो छ यो ट्यान्जेन्ट इज इट हरिजन्टल अर इन्क्लाइन अहिले हामीले कस्तो भनेको छ सेकेन्ड केसमा त्यो हरिजन्टल भनेपछि फिगर कस्तो भन्ने Hemispherical. हेमिस्फेरिकल भन्दा नि यतातिरको हेमिस्फेरिकल बन्दैन है यतातिरको तपाईको हेमिस्फेरिकल बन्दैन यो साइड तपाईको हरिजन्टल लाइन हो यहाँ एंगल कतिले डिफ्लेक्ट भएको छ यहाँ एंगल त भनेको छ नि डिफ्लेक्ट भएको कति 120 डिग्री 120 डिग्री यो तपाईको भेलोसिटी v यताबाट निस्किने भेलोसिटी पनि v कसरी गर्नु छ यसको एनालाइसिस कसरी गर्नु छ एनालाइसिस इक्वेसन भन्नुस् त्यसको लागि के हुन्छ इक्वेसन f of x को लागि कसरी गर्नुहुन्छ इक्वेसन इनिशियल मोमेन्टम बाइ टाइम भन्नुस् अल्फा कति भयो यो केसको लागि भन्दिनुस् न अल्फा र बीटाको फर्म आन्सर निकालिसक्यौं अल्फा कति अल्फा 0 बीटा चाहिँ 60 अल्फा 0 गुड अनि बीटा चाहिँ 60 बसिक्यो यतिमा आन्सर त निकाल्ने अल्फा र बीटाको फर्म आन्सर निकालिसक्यौं हामीले हैन र f of x र f of y फर्मुला डिराइभ गरिसकेका छौं अल्फा र बीटाको फर्ममा f of x र f of y के गरिदा भइगयो अल्फा भनेपछि इनिशियल ट्यान्जेन्टले एक्सिस सँग बनाएको एंगल कति हेर्नुस् त इनिशियल ट्यान्जेन्टले कति एंगल बनाएको छ यही ट्यान्जेन्टले एक्सिस सँग कति दुवै प्यारलल छ भने एंगल कति भयो 0 त्यही भएर अल्फा कति 0 सकियो यो क्वेशन एउटा एक्स्ट्रा क्वेशन सर हामीले माथिको एंगललाई अल्फा लिइरालाई हुन्छ हैन डेरिभेसन गर्दा सर माथिकोलाई अल्फा लिएको छ ठिकै छ त हेर्नुस् त कहाँ गरेको छ डेरिभेसन यहाँ तल यो हैन नि सर मैले तल लेखेको छ त्यो आफ्नो नोटेसन त हो के फरक पर्छ र बुझ्ने हो त्यसो भए त बीटा दिएर हुन्छ यदि तपाईले माथिलाई अल्फा तललाई बीटा लिनु भएको छ तर यो एक्सप्रेसन पनि चेन्ज हुन्छ है ठीक छ ओके सर एउटा एक्स्ट्रा क्वेशन है सबै कन्सेप्ट थाहा भइसकेको छ के पनि छैन ल इक्वेसन कसरी गर्नु
माथि र तल इक्वली तपाईको स्प्लिटर राखेको छ स्प्लिटरले के गर्यो तपाईको डिस्चार्जलाई डिवाइड गर्यो तर डिस्चार्ज नट इक्वली डिवाइड गरे इक्वली डिवाइड गरेको छैन है क्वेशन पढ्नुस् कति गरी डिवाइड गरेको छ कसरी डिवाइड गरेको छ भन्नुस् त माथि कति गएको छ र तल कति गएको छ त्यो एरियाबाट निकाल्नु पर्यो सर अब एरियाबाट माथि त्यहाँ ल्याङ्ग्वेज पढ्नुस् न माथि कति गएको छ स्प्लिटरले के गरेको छ एतिर कति गएको छ एउटा क्यू आयो बीतिर कति गयो एतिर कति गयो यहाँ पढ्नुस् न ल्याङ्ग्वेज इट डिवाइडेड बाइ डिस्टेन्स सो दैट 1/3 अफ द वाटर इज डाइभर्टेड टुवर्ड्स वेयर ए भनेपछि यहाँ कति आयो 1/3 q/3 यहाँ कति आयो 2q/3 2q/3 अब के निकाल्न भनेको छ तपाईलाई म्याग्निट्युड एन्ड डिरेक्सन अफ द रिजल्टेन्ट फोर्स अब रिजल्टेन्ट फोर्स निकाल्नलाई के गर्नु पर्यो ब्लेड कस्तो छ अहिले स्टेशनरी भनेपछि u को भ्यालु 0 रिजल्टेन्ट फोर्स भनेपछि के गर्नु पर्यो हामीले पहिला के गर्नु पर्यो भन्नुस् न इनिशियल मोमेन्टम बाइ टाइम माइनस फाइनल मोमेन्टम बाइ टाइम हैन त्यो रिजल्टेन्ट म्याग्निट्युड निकाल्नलाई के गर्नु पर्यो रिजल्टेन्ट फोर्स म्याग्निट्युड डिरेक्सन निकाल्न के गर्नु पर्यो कसरी एप्रोच गर्नुहुन्छ यो क्वेशनलाई भन्नुस् न पहिला यो निकाल्ने त्यसपछि यो निकाल्ने पहिला सेटअप गर्नुस् न अनि त्यसपछि सोल्भ गर्नु म्याग्निट्युड र डिरेक्सन निकाल्न पहिला के गर्नु पर्यो तपाईलाई रिजल्टेन्ट फोर्सको √fx² + पहिला त्यसको लागि √fx² fy² निकाल्नलाई के चाहियो पहिला fx चाहिएन fy चाहिएन चाहियो सर पहिला fx निकालौं पहिला fy निकालौं र त्यसको लागि पहिला q को भ्यालु कति थियो भन्नुस् q कति आउँछ z को डायमिटर थाहा छ z को भेलोसिटी थाहा छ q कति हुन्छ भन्नुस् सर 0.212 meter cube per second 0.212 मीटर क्यूब पर सेकेन्ड भनेपछि क्यूबी कति र क्यूए कति QB 0.141 0.141 क्यूबी कति अनि क्यूए कति 0.071 0.07 ल 0.07 अब मोमेन्टम इक्वेसन लाइदिनुस् f of x को लागि के फर्मुला इनिशियल मोमेन्टम बाइ टाइम माइनस फाइनल मोमेन्टम बाइ टाइम इनिशियल मोमेन्टम बाइ टाइम अब रो क्यू बी गर्नुस् और रो ए बी स्क्वायर रो ए बी इन्टु बी बी स्क्वायर त मैले प्रिफर गर्दिन रो ए बी इन्टु बी गर्नुस् कुनै एउटा गर्ने अब क्यू थाहा छ क्यू के फर्ममा गरौँ ल भन्नुस् क्यू के फर्ममा गरौँ सजिलो हुन्छ ल क्यू थाहा छ ल भन्नुस् इनकमिङ कति एक्स डिरेक्सन मोमेन्टम यसलाई पोजिटिभ माने राइट लाई भन्नुस् इनकमिङ मोमेन्टम कति एक्स डिरेक्सनमा कति मोमेन्टम हुन्छ इनकमिङ मोमेन्टम पर युनिट टाइम पर इनिशियल मोमेन्टम कति रो क्यू इन्टु v यो नोटेसन अनुसार v को नोटेसन के दिएको छ यहाँ तपाईले यो जुन माइनस फाइनल मोमेन्टम भन्नुस् ट्राई गरेपछि दुईटा पार्टमा डिवाइड गरेको छ माथिको पार्ट तलको पार्ट ल भन्नुस् भन्नुस् न माथिको लागि के हुन्छ माथिको लागि भन्नुस् रो 2q/3 रो 2q/3 भनेपछि क्यूबी भन्नुस् न क्यूबी निकालिसक्नु हुन्छ डाइरेक्टली रो क्यूबी इन्टु भेलोसिटी कति यहाँ के छ ह vj cos 60 प्लस कि माइनस
प्लस सर प्लस गुड ल नेक्स्ट अर्को ए को लागि अब क्यूबी को ठाउँमा मैले ए इन्टु बी युज गरिदिएँ है मैले क्यू थाहा छ क्यू डाइरेक्टली युज गर्दै ल अर्को भन्नुहोस् यो ए को लागि रो क्युए रो क्यू ए बीजे भिजे भिजे इन्टु कति cos 60 नै हो नि माइनस 16 नै हो प्लस कि माइनस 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 गुड माइनस कति आन्सर आउँछ एफ अफ एक्स कति आन्सर आउँछ कति आन्सर आउँछ भन्नुहोस् त कति आन्सर आयो 2124 आयो सर 2124 न्युटन 2124 ल ठिकै छ 2124 न्युटन ल सक्यो एफ अफ वाई को लागि इक्वेसन भन्नुहोस् इनिशियल कति मोमेन्टम 0 0 माइनस फाइनल मोमेन्टम भन्नुहोस् रो क्युबी भिजे रो sin क्यूबी यसलाई पोजिटिभ माने रो क्यू बी भिजे sin 60 साइन 60 माइनस रो क्यू ए भिजे sin 60 गुड ल गर्न सकिन्छ सकिन्छ यो सकिन्छ ल यहाँबाट गर्ने रिजल्टेन्ट कसरी निकाल्ने अन्डर रुट यो गर्नुस् है सकिन्छ यो क्वेसन गर्न सकिन्छ सकिन्छ ल त्यसो भए यो पार्ट सक्यो हामी अब मेजर एउटा तपाईको स्प्रिङ्कलर भनेर एङ्गुलर मोमेन्टम केसको लागि स्प्रिङ्कलर भनेर एउटा आउँछ है स्प्रिङ्कलर अब युजुअली त्यहाँबाट क्वेसन सोधिरा हुन्छ स्प्रिङ्कलरबाट पनि लास्ट टाइम स्प्रिङ्कलरबाटै क्वेसन आएको थियो एउटा स्प्रिङ्कलर र क्वेसनहरु मजाले गरौँ आजै भ्याइन्छ के हैन एउटा क्वेसन मात्रै हो तर यो जानुभन्दा पहिला मोमेन्ट अफ द मोमेन्टम र एङ्गुलर मोमेन्टमको कुरा अलिअलि हेरौँ है जसरी हाम्रो फोर्स भनेपछि के हो फोर्स भनेपछि चेन्ज इन मोमेन्टम बाइ टाइम हो नि टर्क भनेपछि के हो टर्क एङ्गुलर मोमेन्टम गुड चेन्ज इन एङ्गुलर मोमेन्टम बाइ टाइम चेन्ज इन एङ्गुलर मोमेन्टम बाइ टाइम चेन्ज इन एङ्गुलर मोमेन्टम बाइ टाइम अब त्यहाँ टर्कमा हामी डिल गर्छौँ किन रोटेसन पार्ट आउँछ है चेन्ज इन एङ्गुलर मोमेन्टम बाइ टाइम हामीले अब टर्कमा डिल गर्छौँ है यो केसमा त्यही हो भनेपछि यहाँ रिजल्टेन्ट टर्क इज इक्वल टु रेट अफ चेन्ज अफ मोमेन्टम और एङ्गुलर मोमेन्टम भन्न खोजेको है तर यो ध्यान के दिनु पर्यो भने हाम्रो फर्मुला के थियो याद गर्नुहोस् त मोमेन्टमको फर्मुला के थियो रो ए बी थियो है रो ए बी इन्टु बी और रो क्यू भी थियो है यही फर्मुला थियो रो ए बी इन्टु बी और के फर्मुला थियो मोमेन्टमको फर्मुला रो क्यू इन्टु बी ये फर्मुला थियो हैन मोमेन्टमको हैन र मोमेन्टमको यो फर्मुला युज गर्नु हैन मोमेन्टम पर युनिट टाइम अघि देखि यो फर्मुला युज ओ सर भनेपछि एङ्गुलर मोमेन्टमको के हुन्छ फर्मुला के हुन्छ फर्मुला एङ्गुलर मोमेन्टमको
इन्टु डिस्टेन्स हुन्छ रहेछ इन्टु डिस्टेन्स जसरी तपाईँ जे पनि के पढ्यो के उसको के इन्टु के गर्नु पर्यो एङ्गुलर मोमेन्टमको लागि के फर्मुला परपेन्डिकुलर डिस्टेन्स v इन्टु परपेन्डिकुलर डिस्टेन्स भेलोसिटी र r को बिचमा के हुनु पर्यो रिलेसन भेलोसिटी र r को बिचमा के हुनु पर्यो त्यसरी परपेन्डिकुलर टु इच अदरको त्यति हो कन्सेप्ट भनेपछि यो पोइन्टमा हेर्नुस् त यो पोइन्टमा तपाईको कति हुन्छ एङ्गुलर मोमेन्टम पोइन्ट 1 मा एङ्गुलर मोमेन्टम पोइन्ट 1 मा एङ्गुलर मोमेन्टम कति हुन्छ यदि डिस्चार्ज q हो भने न 0 हुन्छ पोइन्ट o को अवरमा रोटेसन गरेको छ ओ को छ त्यो रो क्यू बी r1 रो क्यू भी एकछिन भी यतिकै राखे r1 कुन भी युज गर्ने v1 कि v1 मेरो पार्टिकल यसरी रोटेट गर्छ कुन युज गर्ने यो टेन्जेन्शियल भेलोसिटी युज गर्ने कि रेडियससँग नर्मल होला नर्मल वाला हो रेडियससँग नर्मल भनेपछि v1n सिमिलरली यहाँ कति हुन्छ यो एङ्गुलर मोमेन्टम है एङ्गुलर मोमेन्टम 1 एङ्गुलर मोमेन्टम 2 कति हुन्छ 2 रो क्यू v2n r2 v2n इन्टु r2 भनेपछि चेन्ज इन एङ्गुलर मोमेन्टम टर्क कति भयो टर्क भनेपछि चेन्ज इन एङ्गुलर मोमेन्टम पर युनिट टाइममा यहाँ क्यू आएको छ भने पर युनिट टाइम नै हो यो एङ्गुलर मोमेन्टम पर युनिट टाइम नै हो क्यू आइसक्यो चेन्ज इन एङ्गुलर मोमेन्टम पर युनिट टाइम भनेपछि कति हुन्छ रो क्यू कमन v2n r2 माइनस v1n r1 इज इट क्लियर टर्क क्लियर छ यो पार्ट क्लियर छ नि क्लियर छ कि छैन यदि एङ्गुलर मोमेन्टम 1 र 2 मा सेम छ भने त्यो अहिले एकछिन क्वेशनमा हेरौँला के छैन एङ्गुलर मोमेन्टम सेम अब एप्लिकेसन पार्ट त्यही हो स्प्रिङ्कलरमै एप्लिकेसन स्प्रिङ्कलरमै एप्लिकेसन क्वेशनबाट डाइरेक्टली जाम है त्यहाँबाट सजिलो हुन्छ ल क्वेशनबाट डाइरेक्टली जाम ल यही क्वेशन पहिला युकेश कसरी गर्नुहुन्छ यो क्वेशन सबै पुरानो कन्सेप्ट हामी युज गर्छौँ है यहाँ पढेको फोर्स कुनले कहाँलाई अप्लाई गर्छ कसरी गर्छ के हुन्छ कसरी हुन्छ सबै कन्सेप्टहरू हामी यहाँ डिल गर्छौँ जे जति पढाएको छौँ यो च्याप्टरमा पढेको सबै कुराहरू यहाँ युज हुन्छ है अहिले ल कसरी गर्नुहुन्छ ल भन्नुस् ल यहाँ पहिला सुन्नुस् यो स्प्रिङ्कलर जुन छ पानी यहाँ बाहिर निस्क्यो टेनले नै बाहिर निस्क्यो ठीक छ टेनले भेलोसिटीले बाहिर निस्क्यो पानी अब पानी यदि बाहिर निस्क्यो भने स्प्रिङ्कलरमा फोर्स कता लाग्छ त्यो भन्नुस् पहिला त्यो पत्ता लगाउनु पर्यो पानी यताबाट आउँछ आफ्नो ट्यापबाट यहाँ पानी यता निस्क्यो यता पानी गयो पानी यहाँ माथिबाट निस्क्यो यहाँ पानी यताबाट निस्क्यो ठीक छ अब मलाई भन्नुस् तपाईको यो पहिलो केस एले गर्दा एले स्प्रिङ्कलरमा फोर्स कता दियो माथि कि तल लजिक स्प्रिङ्कलरमा फोर्स कता दियो कतातिर फोर्स दियो स्प्रिङ्कलरमा एले गर्दा एक केसीले गर्दा माथि कि तल त्यो पत्ता लगाउनु पर्यो है क्वेशन मजाले हेर्ने अनि पत्ता लगाउने यदि हेर्ने बित्तिकै थाहा हुन्छ ल भन्नुस् पानी माथि गयो पानीमा फोर्स कता लागेको ल माथि पठाउनलाई पानी त यता आइरहेको थियो सुरुमा यसरी आएको थियो पानीलाई माथि पठाएको थियो पानी त यहाँ माथि गयो नि पानी यहाँ माथि गयो पानी माथि गयो भने पानीमा फोर्स कता लाग्यो यो केसमा
पानीमा फोर्स कता लाग्यो पानी माथि गएको छ भने माथिले लाग्यो पानीको सोध्दैछ यार कमन सेन्सको कुरा भन्नुस् न कमन सेन्सको कुरा पानी यसरी आइरहेछ पानी यसरी आयो पानी माथि गयो भनेपछि पानीमा फोर्स कता लागेको होला पानीमा कता फोर्स लागेको होला माथि कि तल पानीमा त माथि लाग्यो होला पानीमा त माथि अनि भन्नुस् न त्यति भन्न पनि गाह्रो पानीमा फोर्स माथि अब पानीमा फोर्स माथि लाग्यो भने स्प्रिङ्कलरमा कता लाग्छ ए को लागि एनालाइसिस गर्दैछौँ पानी फोर्स कसले दिएको पानीलाई माथि पठाउन माथि फोर्स स्प्रिङ्कलरले भनेपछि यदि स्प्रिङ्कलरले माथि फोर्स दियो भने स्प्रिङ्कलरमा फोर्स कता लाग्छ डाउनवर्ड भनेपछि यो स्प्रिङ्कलरमा लाग्ने फोर्स नेक्स्ट बी पार्टको लागि भन्नुस् के हुन्छ पानी तल गएपछि बी को लागि भन्नुस् पानी तल गयो फोर्स कता लाग्यो पानीमा तल लाग्छ स्प्रिङ्कलर पानीमा तल एमा सरी स्प्रिङ्कलरमा माथि अब स्प्रिङ्कलरको मैले एनालाइसिस गर्दैछु स्प्रिङ्कलर कुन डिरेक्सनमा रोटेट हुन्छ त्यो हेर्नु पर्यो त्यो पत्ता लगाउनु पर्यो अब भन्नुस् स्प्रिङ्कलरमा यता लाग्ने फोर्स के रहेछ एमा स्प्रिङ्कलरमा लाग्ने फोर्स यहाँ हेर अब डायग्राममा खाली स्प्रिङ्कलरमा लाग्ने फोर्स हेर्छु मैले कता लागिरहेछ एमा तल बीमा कता लाग्यो स्प्रिङ्कलरमा बी को पोइन्टमा यता अपवर्ड लाग्यो भनेपछि अब भन्नुस् मेरो स्प्रिङ्कलर कता रोटेट हुन्छ क्लकवाइज स्प्रिङ्कलर यो फिगरबाटै सबै आन्सर निकाल्ने त्यो हामी त्यो एनालाइसिस एकछिनमा आन्सर निकालिहाल्ने स्प्रिङ्कलर विल रोटेट वाट विल रोटेट इन विच डिरेक्सन कुन डिरेक्सनमा रोटेट हुन्छ क्लकवाइज डिरेक्सन अब पहिलो पार्टको क्वेसनले के भनेको छ इन क्लकवाइज डिरेक्सन अब कतिले रोटेट हुन्छ के हुन्छ त्यो त छँदैछ पहिला क्वेसनले के भनेको छ डिटरमाइन द टर्क रिक्वायर्ड टु रोटेट टु होल्ड द रोटेटिङ आर्म स्टेशनरी कुन डिरेक्सनमा रोटेट हुन्छ यो कुन डिरेक्सनमा रोटेट हुन्छ क्लकवाइजमा रोटेट हुन्छ हामीले क्वेसनले के सोधेको छ त्यसलाई रोक्नको लागि चाहिने कति टर्क चाहिन्छ भनेपछि तपाईलाई कुन डिरेक्सनमा टर्क चाहियो रोक्नलाई एन्टी क्लकवाइजमा टर्क चाहियो कति चाहियो अब त्यो निकालौँ अब पहिला के गर्नु पर्यो एक्चुअली यो पानीले गर्दा कति टर्क आएको छ त्यो म्याग्निट्युड निकालौँ र त्यो डिरेक्सन थाहा भइसक्यो कुन डिरेक्सनमा आउँछ पानीले गर्दा कुन डिरेक्सनमा आउँछ क्लकवाइज कि एन्टी क्लकवाइज पानीले गर्दा क्लकवाइजमा आउँछ अब क्लकवाइजमा आउँछ भने त्यसलाई रोक्न के गर्नु पर्यो जति म्याग्निट्युड टर्क आयो त्यति टर्क अप्लाई गर्नु पर्यो कुन डिरेक्सनमा अप्लाई गर्नु पर्यो जति टर्क आयो त्यही टर्क एन्टी क्लकवाइज डिरेक्सनमा अप्लाई गर्नु पर्यो अब पहिले टर्क निकालौँ अब टर्क निकाल्ने फर्मुला के हो ल भन्नुहोस् यदि होल्ड गर्नु भएको छ भने यो रोटेट गर्न पाएको छ अहिले रोटेट गर्न पाएको छ कि छैन होल्ड गर्नु भएको छ भने तपाईले यसलाई समातेर राख्नु भएको छ टर्क अप्लाई गरेर रोकेर राख्नु भएको छ भने त्यसमा कुनै रोटेसन आएको छ यहाँ रोटेट भएको छ छैन रोटेट भएको छैन भनेपछि यहाँ एक्चुअल भेलोसिटी कुन मात्रै हुने भयो एमा अब भन्नुस् व्हाट इज द टर्क एट पोइन्ट यसलाई के मानौँ सी टर्क एट पोइन्ट सी भन्नुस् बिकज अफ यसले गर्दा कति आयो भन्नुस् रोटेसन 10 into 0.5 और एंगुलर मोमेंटम निकालौँ एंगुलर मोमेंटम एट उ गरौँ न ल एंगुलर मोमेंटम एट ओ ड्यू टू ए सी गरेका छौँ ल सी ड्यू टू ए ल भन्नुस् कति 10 into 0.25 कति आयो अथवा एंगुलर मोमेंटम भन्दा नि टर्क भनौँ न टर्क एट सी ड्यू टू टर्किङ इफेक्ट कति टर्क एट सी
ड्यू टु ए ल भन्नुस् यसले गर्दा कति टर्क के हो फर्मुला टर्कको फर्मुला अब सी मा कति हुन्छ हाम्रो इनिशियल मोमेन्टम एंगुलर मोमेन्टम सी पोइन्टमै कति हुन्छ एंगुलर मोमेन्टम 0 0 हुन्छ किन त्यहाँ लिभर आर्म कति हुन्छ सी पोइन्टमा 0 केही पनि हुँदैन त अल्टिमेटली एकै हेर्ने हो भनेपछि यसले गर्दा भनेपछि रो क्यू भी इन्टु आर फर्मुला लेख्यौँ ल भन्नुस् रो कति 1000 इन्टु क्यू कति एरियाको बारेमा कति दिएको छ एरिया नोजल एरिया 0.8 भनेपछि के लेख्न मिल्छ ए इन्टु बी इन्टु आर ल भन्नुस् 1000 एरिया कति π/4 इन्टु डायमिटर कति दिएको छ डायमिटर 0.8 सेन्टिमिटर 0.8 सेन्टिमिटर भनेपछि 0.8 डिभाइड बाइ 100 को होल स्क्वायर इन्टु भी कति ए को लागि कुन भेलोसिटी दिने जहिले पनि रेडियस परपेन्डिकुलर रेडियससँग परपेन्डिकुलर छ कि छैन यो भेलोसिटी 10 छ भनेपछि इन्टु 10 इन्टु आर कति 0.25 गुड 0.25 भनेपछि आन्सर कति होला भन्नुस् टर्क एट सी ड्यू टु ए भन्नुस् कति आन्सर आउँछ आएन कसैको आन्सर छिटो गरौँ है 1.256 कति आन्सर आयो 1.256 सिमिलरली न्युटन मिटर टर्क भएकोले गर्दा टर्क एट सी ड्यू टु बी कसरी निकाल्नुहुन्छ कसरी निकाल्नुहुन्छ माथिकै फर्मुला युज गर त्यही हो रो डिस्चार्ज एट बी इन्टु भी इन्टु आर रो डिस्चार्ज एट बी भनेपछि एरिया एट बी इन्टु भेलोसिटी एट बी इन्टु यहाँ पनि भेलोसिटी एट बी नै हो भेलोसिटी एट बी इन्टु आर ल भन्नुस् कुन डेटा युज हुन्छ यहाँ आर कति हुन्छ अरू त सबै सेम नै होला आर मात्रै फरक होला आर कति हुन्छ 0.2 गुड 0.2 ल भन्नुस् कति आन्सर आउँछ One point 0048 अब मलाई वाट इज द टोटल टर्क एट सी अब दुवै जोड्नु पर्यो घटाउनु पर्यो के गर्नु पर्यो भन्नुस् यो पहिला टर्क कुन डिरेक्सनमा सी ड्यू टु ए ले गर्दा एन्टी क्लकवाइज कि एन्टी क्लकवाइज विचार गर्नुस् कुन डिरेक्सनमा फोर्स दिएको छ क्लकवाइज हुन्छ एले क्लकवाइज डिरेक्सन माथि पानी गयो भने फोर्स कता लाग्यो स्प्रिङ्कलरमा डाउनवर्ड लागेको भनेपछि एले कुन डिरेक्सनमा तपाईको दियो टर्क डाउनवर्ड डिरेक्सन र टर्क एट सी ड्यू टु बी कुन डिरेक्सनमा आउँछ पानी तल गयो स्प्रिङ्कलरमा आउने फोर्स माथि भनेपछि कता रोटेट हुन्छ स्प्रिङ्कलर
अपवर्ड क्लकवाइज दुवै क्लकवाइज नै छ भनेपछि के हुन्छ भन्नुस् टोटल टर्क कति हुन्छ एट सी दुवै जोड्न मिल्छ कि मिल्दैन दुवै जोड्न मिल्छ दुवै जोड्न मिल्छ कि मिल्दैन भनेपछि टोटल टर्क कति हुन्छ भन्नुस् टोटल टर्क कति हुन्छ 2.262 2.26 ल 2.26 न्यूटन मिटर यो पार्ट सक्यो टोटल टर्क निकाल्नु कुन डिरेक्सनमा टर्क आयो यो टर्क यो अप्लाइड टर्क यो टर्क तपाईको आको पानीले गर्दा भनेपछि कुन डिरेक्सनमा आको क्लकवाइज तपाईले कुन डिरेक्सनमा अप्लाई गर्नु पर्यो टु होल्ड इट स्टेशनरी के गर्नु पर्यो टु होल्ड इट स्टेशनरी एन्टी क्लकवाइज मै सक्छ यति जो टर्क दियो एन्टी क्लकवाइज कति टर्क शुड बी यो पार्ट सक्यो नेक्स्ट क्वेशनले के भनेको छ नेक्स्ट also determine the constant speed of rotation of the arm if free to rotate constant speed of rotation अब भन्नुस् यदि तपाईको कुनै बडीको भेलोसिटी पहिला फोर्सबाट कुरा गरौँ अनि त्यसपछि टर्कमा जामला यहाँको भेलोसिटी 2 मिटर पर सेकेन्ड आफ्टर टाइम टी कन्स्ट्यान्ट भेलोसिटीले मुभ गरिरहेछ आफ्टर टाइम टी त्यसको भेलोसिटी स्टिल 2 मिटर पर सेकेन्ड नै छ व्हाट इज द फोर्स हियर यदि भेलोसिटी कन्स्ट्यान्ट छ भने जेरो गुड जेरो भेलोसिटी कन्स्ट्यान्ट छ भने एक्सेलरेसन जेरो भएपछि फोर्स पनि कति जेरो भनेपछि इफ योर भेलोसिटी इज कन्स्ट्यान्ट द फोर्स इज व्हाट जेरो सिमिलरली यहाँ के भन्छ कन्स्ट्यान्ट स्पीड अफ रोटेसन अब स्पीड अफ रोटेसन कन्स्ट्यान्ट छ भने मिनिङ के रोटेसन कन्स्ट्यान्ट त्यहाँ भेलोसिटी कन्स्ट्यान्ट या रोटेसन कन्स्ट्यान्ट एक्ज्याक्टली टर्क शुड बी जेरो इफ फ्री टु रोटेट हामीले होल्ड गरेका छैन फ्री टु रोटेट गर्यौं भने यो कुन डिरेक्सनमा रोटेट हुन्छ क्लकवाइज डिरेक्सनमा रोटेट हुन्छ अब हेर्नुस् क्लकवाइज डिरेक्सनमा रोटेट हुन्छ भनेपछि हाम्रो मैले त्यो फिगरलाई फेरि कपी पेस्ट यहाँ गरे if free to rotate कुन डिरेक्सनमा रोटेट हुन्छ यहाँ पहिले if free to rotate भनेपछि मेरो स्प्रिङ्कलर रोटेट गरिरहेछ भने अब भन्नुस् यहाँ 10 मिटर पर सेकेन्ड भेलोसिटी त पानीको छ तर विथ रोटेसन अघि रोटेसन गरेको थिएन अब रोटेसन गरेको छ कि छैन केस 2 मा छ रोटेसन गरेको छ कतिले रोटेसन गरेको छ त्यसलाई मैले ओमेगा एज्युम गरे ओमेगाले रोटेसन गरेको छ भनेपछि व्हाट विल बी द एब्सोल्युट भ्यालु एट ए एब्सोल्युट भेलोसिटी एट ए कति हुन्छ भन्नुस् अब एब्सोल्युट भेलोसिटी एट ए कति हुन्छ एब्सोल्युट भेलोसिटी एट ए प्लस ओमेगा आर ए 10 माथि गयो यो डिरेक्सनले उले यही डिरेक्सनमा मैले रिजल्टेन्ट निकाल्न खोजेको किन यही डिरेक्सनमा भेलोसिटी गएको छ अनि यही डिरेक्सनको रेस्पेक्टमा टर्क निकाल्छु मैले अहिले साइन चाहिँ युज गर्छु यो डिरेक्सन भनेपछि 10 माथि गयो 10 यो रोटेसनले गर्दा ओमेगा आर तल कि माथि तल किन क्लकवाइज गइरहेछ एलाई के गर्छ कतातिर तान्न खोज्छ विथ रेस्पेक्ट टु एलाई स्टेशनरी फ्रेम अफ रिफरेन्स भन्छ यसरी बुझौँ है अलिकति मैले तपाईलाई हिन्ट दिए कसरी के यो 10 माइनस कसरी आउँछ भने 10 माइनस ओमेगा इन्टु यो कति हो डिस्टेन्स 25 सेन्टिमिटर 25 भनेपछि 0.25 यो डिस्टेन्स कति दिएको छ 0.2 मिटर यो 10 माइनस ओमेगा इन्टु आर रोटेसन गरिरहेछ ओमेगाले इन्टु आर कति 0.25 कसरी आयो भने त्यो म तपाईलाई आइडिया दिन्छु है कसरी आयो भनेर जसरी सुरुमा कुनै पानी मेरो इनिशियल लेभल यस्तो थियो है इनिशियल लेभल मेरो यो थियो इनिशियल फ्रेम और इनिशियल स्प्रिंकलर पोजिसन
यसको रेस्पेक्टको भेलोसिटी भन्न खोजेको, त्यसको रेस्पेक्टमा मेरो भेलोसिटी कति चेन्ज भएको छ त्यो हेर्न खोजेको नि त। इनिशियल यहाँ थियो, अब भन्नुस् यो स्प्रिङ्कलर कुन डिरेक्सनमा रोटेट गरेर छ, कुन डिरेक्सनमा रोटेट गरेर छ स्प्रिङ्कलर, कुन डिरेक्सनमा रोटेट गरेर छ स्प्रिङ्कलर? क्लकवाइज गरे भने इनिशियल पोजिसन तल जान्छ कि माथि जान्छ? क्लकवाइज रोटेट गरेर छ भने तल जान्छ। तल यसरी आयो, कतिले तल गयो? कति भेलोसिटीले? आफ्टर 1 सेकेन्ड भनौँ न, ओमेगा आरले तल गयो। त्यही 1 सेकेन्ड पछाडि अब यहाँ त स्प्रिङ्कलरबाट पानी कता फालिरहेछ? एबाट माथि कि तल? ए त मेरो यहाँ आइसक्यो सुरुमा, ए इनिशियल यहाँ थियो, ए इनिशियल यहाँ, अब ए यहाँ आइसक्यो, किन ए यहाँ तल आयो? बिकज अफ वाट? रोटेसनले गर्दा ए तल आयो, तर एले पानी माथि फालिरहेछ। एले कति स्पिडले पानी माथि फालिरहेछ? 10 मिटर पर सेकेन्ड। भनेपछि एबाट 10 मिटर पर सेकेन्ड मेरो के भयो? भेलोसिटीले पानी के भयो? माथि गयो। भने पानीको एक्चुअल मुभमेन्ट कति हो यो स्टेसनरी फ्रेम अफ रिफरेन्सबाट, इनिशियल स्प्रिङ्कलरबाट कति डिस्टेन्स एक्चुअली ट्राभल गरेको रहेछ त्यसले? 10 माइनस ओमेगा सेम थिङ, 10 माइनस ओमेगा इन्टु आर। अब यो बी पोइन्टको लागि भन्नुहोस्, बीको यहाँ भेलोसिटी कति हो? इनिशियल 10 नै छ, 10। यो रोटेसनले गर्दा बी पोइन्ट माथि गएर छ कि तल गएर छ? रोटेसनको लागि एउटा छुट्टै आफै यहाँ पेन्सिलले ड्र गरिहाल्ने कपीमा। बीले गर्दा माथि गएको छ कि तल गएको छ? ओमेगा इन्टु आर, माथि कि तल? यो रोटेसन क्लकवाइज रोटेसन, बी माथि गएको छ, यसरी बी माथि, ओमेगा इन्टु आर इन्टु बी, यो आरबी अब 0.2 कति माथि गएको छ। भनेपछि नेट कति हुने भयो त्यसो भए? भेलोसिटी बी एब्सोल्युट कति हुने भयो? 10 माइनस ओमेगा आरबी डाउनवर्ड। भनेपछि 10 माइनस ओमेगा आरबी कुन डिरेक्सनमा? यो आको, यो नेट 10 बाट घटाइराख्नु पर्छ। तपाईले नेट कता एज्युम गर्नुभयो? डाउनवर्ड। गुड। यसको यो भी एब्सोल्युट यो कुन डिरेक्सनमा आयो? नेट अपवर्ड 10 माइनस गरेर अपवर्ड। भनेपछि अब भन्नुस् व्हाट विल बी द नेट टर्क एट, अब यो पोइन्ट सी, टर्क एट सी ड्यू टु ए भन्नुस् के हुन्छ फर्मुला? के हुन्छ फर्मुला? त्यही फर्मुला रो क्यू, सी मा त अब एंगुलर मोमेन्टम 0, रो क्यू कति? रो क्यू पी एब्सोल्युट ए इन्टु बी कति? अच्छा बी एब्सोल्युट युज गर्ने, बी एब्सोल्युट युज गर्ने। डिस्चार्ज चेन्ज भएको छ कि डिस्चार्ज त्यही छ? ए इन्टु बी डिस्चार्ज त्यही छ, डिस्चार्ज त्यही छ। यही मिस्टेक गरेका थिए अस्ति कपी चेक गर्ने बेला, यही मिस्टेक गरेका थिए। डिस्चार्ज चेन्ज भएको छ, डिस्चार्ज ए इन्टु भी माइनस यू को भी, ए इन्टु भी, ए इन्टु भी, एक्ज्याक्टली यही मिस्टेक गरेका थिए। रो ए इन्टु भी। अब भन्नुस् अब भेलोसिटी कति हुन्छ? रो क्यूब भी इन्टु आर। त्यही भएर रो क्यूब भी इन्टु आर युज गर्नु होला फर्मुला। यही धेरैले मिस्टेक गरेका थिए अस्ति कपी चेक गर्ने बेला। तपाईले के युज गर्नुस्? त्यही भएर यो टर्कको लागि केसमा कुन फर्मुला युज गर्नुस्? रो क्यूब भी इन्टु आर। ल भन्नुस् रो क्यू कति छ? एबाट पास हुने क्यू नै राखे। ल क्यू नै राखे एकछिनको लागि। किन अहिले म भन्छु किन क्यू नै राखे सजिलो हुन्छ भनेर। क्यू त निकाल्न त सकिहाल्नुहुन्छ नि, सकिँदैन निकाल्न। भेलोसिटी 10 थाहा छ, यसको एरिया थाहा छ, आइहाल्छ नि। तर किन अहिले ननिकालेको त्यही भएर अहिले म भन्छु। भी कति? ए मा कुन भेलोसिटी? एब्सोल्युट। कुन डिरेक्सनमा लिनु भएको छ? माथि लिनु भएको छ भने त्यसले कुन टर्क दिन्छ? कुन टर्क दिन्छ त्यसले? माथि लिनु भएको छ क्लकवाइज टर्क। भी कति? 10 माइनस ओमेगा इन्टु आर कति छ? 0.25 इन्टु रेडियस कति? इन्टु रेडियस कति? 0.25। टर्क एट सी ड्यू टु बी भन्नुस्। बी भन्नुस् त्यही फर्मेटमा। यो कुन डिरेक्सनमा आयो? पहिला यो भन्नुस्। यो डिरेक्सन कुन डिरेक्सनमा आयो?
कुन डिरेक्सनमा आयो क्लक क्लकवाइज गुड क्लकवाइज भन्नुहोस् टर्क एट सी ड्यू टु बी रो क्यू कति क्यू नै हो किन यहाँबाट पास हुने क्यू र यहाँबाट पास हुने क्यू सेम छ कि फरक छ सेम किन सेम एरिया सेम भेलोसिटी सेम एरिया सेम भेलोसिटी सेम गुड त्यही भएर अब भन्नुहोस् भेलोसिटी कति भेलोसिटी कति 10 minus 0.2 omega 10 माइनस ओमेगा इन्टु 0.2 इन्टु डिस्टेन्स कति 0.2 इन्टु 0.2 यसले कुन डिरेक्सनमा क्लकवाइज उ दियो टर्क क्लकवाइज में दिनु भयो क्लकवाइज में दियो भनेपछि व्हाट इज द टोटल टर्क एट सी दुईटाको सम किन जोड्न मिल्यो अहिले सेम डिरेक्सनमा गइरहेको छ त्यही भएर एक्ज्याक्टली भनेपछि अब भन्नुहोस् त यो दुईटै टर्क नेट टर्क कति आउनु पर्यो तपाईको क्वेशन अनुसार 0 0 किन 0 फ्रीली रोटेट भयो अपोजिट फर्मुला के आउँछ रो क्यू 10 माइनस ओमेगा इन्टु 0.25 इन्टु 0.25 प्लस किन लेखेको यहाँ किन दुवै जोडेको सेम डिरेक्सन 10 माइनस ओमेगा इन्टु 0.2 इन्टु 0.2 अब हेर्नु त रो क्यू कमन तानेर उता 0 गर्न मिल्छ कि मिल्दैन सकिन्छ त्यही भएर मैले अघि युज नगरेको है क्यू नभए क्यू त निकाल्न सकिन्थ्यो नि ल भन्नुहोस् यहाँ ओमेगा कति आउँछ ओमेगा का वैल्यू ल ठिक छ 43.9 ठिक छ त्यही आन्सर आउँछ यो क्वेशन यहाँ 20 सेन्टिमिटर यो 20 सेन्टिमिटर है 25 होइन 20 है अघि ओमेगा कति आउँछ भनेको सर 43.9 तिर ए अनि त्यहाँबाट यन निकाल्न सकिन्छ यन अब आरपीएम मा सोध्यो भने कसरी ओमेगा इज इक्वल टु 2 pi n by 60 स्पीड अफ द रोटेशन सरी स्पीड अफ द रोटेशन सोध्यो भने यन निकाल्दिनु होला है यन सम्म ओमेगा आयो भने यन पनि निकाल्दिनु है के त झन्झट राख्नु ओमेगा सोध्यो भने यन पनि निकाल्दिनु है ल अब सुन्नुस् यो क्वेशन कसरी गर्ने अब सर्टमा जान्छु है सबै कन्सेप्ट डिल भइसक्यो त्यो क्वेशनमा अब स्पिडमै यो पार्ट लग्छ है ल भन्नुस् के हुन्छ अ लॉन स्प्रिंकलर 2 नोजल 0.5 each this across capable of 6 liter per minute discharge as shown in figure ट्याप यहाँ ट्याप दिएको छ तपाईलाई ट्यापबाट कति डिस्चार्ज आएको छ भनेको छ डिस्चार्ज कति आएको छ ट्यापबाट कति डिस्चार्ज आएको छ 6 लिटर पर मिनेट 6 लिटर पर मिनेट भनेपछि यसलाई उसमा चेन्ज गर्नु पर्यो भने कसरी गर्नुहुन्छ मिटर क्यूब पर सेकेन्डमा कति आउँछ मिटर क्यूब पर सेकेन्डमा सकिन्छ निकाल्न सकिन्छ भनेपछि अब यहाँबाट 5 ले डिस्चार्ज कति हुन्छ यहाँ पनि धेरैले मिस्टेक गरेका थिए अस्ति
यहाँ ए बाट पास हुने डिस्चार्ज पनि 6 हुन्छ, बी बाट पास हुने डिस्चार्ज पनि 6 हुन्छ, के हुन्छ? हुँदैन सर, त्यसो हाफ हाफ यताउता हुन्छ। एक्ज्याक्टली, यहाँ धेरैले मिस्टेक गरे। 6 हेर्ने बित्तिकै यहाँको भेलोसिटी निकाल्ने बेला यहाँ 6 डिस्चार्ज लिएर निकाले भेलोसिटी, यहाँ कति डिस्चार्ज लिएर निकाले 6 लिएर डिस्चार्ज निकाले, गल्ती भयो भएन? भयो भयो। त्यही भएर यो क्वेसन राख्नुको कारण त्यो मेजर। अरू सबै तपाईँलाई थाहा छँदैछ प्रोसेस, अरू सबै प्रोसेस थाहा छ। सर किन सर? के चाहिँ डिस्चार्ज तपाईँको डिस्ट्रिब्युट हुँदैन, पानी यहाँबाट अगाडिको क्वेसनमा अगाडिको पार्टमा त तपाईँले के भनेकै थिएन, डिस्चार्ज यताबाट कति डिस्चार्ज आएको छ भने भनेकै थिएन, यहाँबाट कति डिस्चार्ज आएको छ भनेकै थिएन। तपाईँले यहाँको भेलोसिटी दिइसक्यो र एरिया दिइसक्यो, यहाँको भेलोसिटी यहाँको एरिया दिइसक्यो। ए बुझेँ सर। अब यो केसमा के भने तपाईँ कति यहाँ डिस्चार्ज आयो, अब यो जुन डिस्चार्ज है सर्टेन यता डिस्ट्रिब्युट बाई मास, सर्टेन यता डिस्ट्रिब्युट बाई मास, Q/2 भनेपछि भेलोसिटी कति हुन्छ भन्नुहोस्। अब कसरी निकाल्नुहुन्छ भेलोसिटी? ए मा ए को भेलोसिटी कति? यो ए बी ए कति? Q/2 बाई एरिया गर्नु पर्यो। गुड, Q/2 बाई एरिया। गुड, ल गर्नुहोस् कति आउँछ? VA निकाल्नुहोस्, VB निकाल्नुहोस् पहिला, अरू पनि एकछिन डिस्कसन गरौँला यहाँ पार्टहरू, एउटा अर्को पार्ट पनि छ यहाँ डिस्कसन गर्नुपर्ने। सबै त फिगरबाटै एन्सर आउँछ हाम्रो। VA कति है? सर 0.025 आउँछ। 0.025 त्यो मिस्टेक गर्नुभएको थियो जस्तो लाग्यो मलाई। 0.025 तले गर्नुभएको ठिक छ, तर तपाईँको केही मिस्टेक भएको छ त्यहाँ, 10 टु द पावर समथिङ गर्नमा केही छुटेको छ। त्यो मिटर पर मिनट पनि एउटा कुरा, त्यो के अरे लिटर पर मिनट पनि हो, एउटा छ। यहाँ डायमिटर 0.5 सेन्टिमिटर भनेपछि 0.5/100 गर्नुलाई डायमिटर स्क्वायर। ए मिस्टेक, त्यो मिस्टेक रहेछ, त्यही भएर तपाईँको आन्सर 2.54 तिर आउँछ है। यहाँको छ 2.54। त्यसो भए अब भेलोसिटी एट बी कति हुन्छ? त्यही नै हुन्छ सर। ए 2.54 नै आउँछ, 2.54 मिटर पर सेकेन्ड। अब त्यो डिरेक्सन पहिला पत्ता लगाइहालौँ, टर्क कुन कुन हुन्छ, कता हुन्छ, के हुन्छ, भेलोसिटी त आइसक्यो। ल भन्नुहोस्, ए ले गर्दा स्प्रिङ्कलरले कुन डिरेक्सनमा रोटेट गराउँछ? पहिला फोर्स कुन डिरेक्सनमा दिन्छ? स्प्रिङ्कलरमा फोर्स कुन डिरेक्सनमा दिन्छ? ए ले एक्स र वाइ तिर, एक्स र वाइ। हामी जहिले पनि रोटेसन लिने बेला, रोटेसन कम्पोनेन्ट लिने बेला हामीले कुन कम्पोनेन्ट अफ द भेलोसिटी हेर्नु पर्यो? रेडियससँग परपेन्डिकुलर। यो तपाईले यसले रिजल्भ गर्नुभयो भने यो तपाईको हरिजन्टल कम्पोनेन्टले रोटेसन गराउँछ, यो कुन कम्पोनेन्टले मात्र रोटेसन गराउँछ? भर्टिकल। भर्टिकल भनेपछि भर्टिकल कम्पोनेन्ट भेलोसिटी माथि गयो भनेपछि के हुन्छ भन्नुस्? फोर्स कुन डिरेक्सनमा लाग्छ त्यो भन्नुस्? डाउनवर्ड। स्प्रिङ्कलरमा कुन डिरेक्सनमा फोर्स लाग्छ? स्प्रिङ्कलरमा डाउनवर्ड। पानी माथि गयो भने स्प्रिङ्कलरमा फोर्स कता लाग्छ? डाउनवर्ड। डाउनवर्ड। गुड। यो केसमा भन्नुस् बी ले गर्दा स्प्रिङ्कलरमा कता फोर्स लाग्छ? अपवर्ड लाग्छ। अब भन्नुस् रोटेसन के हुन्छ? ए ले रोटेसन कता गराउँछ स्प्रिङ्कलरलाई? क्लकवाइज। बी ले रोटेसन कता गराउँछ? क्लकवाइज भनेपछि के गर्ने? दुईटै टर्क ए र बी बाट आएको टर्कलाई जोड्ने घटाउने के गर्ने? जोड्नु पर्यो। दुवै जोड्नु पर्यो। टर्क ड्यू टु ए कति हुन्छ भन्नुस् आन्सर? अब त आन्सर त एकछिनमै सबै आइहाल्छ। ल भन्नुस् टर्क ड्यू टु ए के हो फर्मुला? रो ए इन्टु VA cos 30 इन्टु यो त तपाईको डिस्चार्ज भयो नि त,
त्यसपछिको सर डिस्चार्ज थियो भयो डिस्चार्ज अनि त्यसपछि के गर्ने त्यही भएर यो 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 भी cos थीटा को होल स्क्वायर के हुन्छ फर्मुला यो हुन्छ cos 30 को यसरी होल स्क्वायर हुन्छ यो फर्मुला युज गर्नु हुँदैन विचार गर्नु होला है त्यही भएर हामीले फर्मुला जुन जहिले पनि के युज गर्न भनेको टर्कको लागि केसमा Q के फर्ममा Q के फर्ममा रो Q/2 VA cos V 30 R यो फर्मुला हो अब मजाले लेखौँ A को लागि रो कति 1000 Q कति 5 into 10 to the power minus 5 आउँछ 5 into 10 to the power minus 5 गुड into V कति VA cos 30 एक्ज्याक्टली कुन भेलोसिटी लिने रेडियससँग कस्तो सुरुमै त्यही पढाएको रेडियससँग कस्तो परपेन्डिकुलर रेडियससँग परपेन्डिकुलर कुन VA हो कि VA cos 30 हो VA cos 30 VA cos 30 VA cos 30 2.54 into cos 30 into distance कति 0.2 0.2 गुड टर्क ड्यू टु A आयो सिमिलर टर्क ड्यू टु B के हो फर्मुला रो क्यू V into R पहिले लेखिहाल्ने ल भन्नुस् रो कति 1000 Q कति त्यही 5 into 10 to the power minus 5 into V कति V कति 2.54 कसरी निकाल्ने V VV त्यही दिएको होला के दिएको होला B पोइन्ट हेर्न फिगर देखेको छैन 2.54 cos 45 हुने भयो के भन्नुभयो V कसरी भन्नुभयो 2.54 into cos 45 cos 45 किन भर्टिकल कम्पोनेन्ट यसको भर्टिकल कम्पोनेन्ट लिनु परेन इन्टु R कति 0.15 0.15 ल भन्नुस् यो पहिलो टर्क कुन डाइरेक्सनमा आउँछ TA क्लकवाइज मै आउँछ दुई क्लकवाइज आउँछ दुवै क्लक वाइजमा आउँछ भने टोटल टर्क कति TA plus TB TA plus TB अब त्यो कन्स्ट्यान्ट रोटेसन वाला निकाल्न सकिन्छ सकिदैन के फरक के गाह्रो छ अघि के सेम जस्तो छ कि छैन खाली फरक के मात्र रहेछ यो क्वेशनमा किन गराएको भने एउटा तपाईको डिस्चार्ज वाला पार्ट भन्नलाई र अर्को के पार्ट भन्नलाई टर्क लिने बेला कुन भेलोसिटी लिने परपेन्डिकुलर भेलोसिटी परपेन्डिकुलर रेडियससँग परपेन्डिकुलर भेलोसिटी लिने यस्तो केस छ भने यो फिगर छ भने अरु त आइहाल्छ अब यस्तो फिगर छ भने कसरी एनालाइसिस गर्नुहुन्छ यो फिगर छ भने म खाली अब फिगर देखाउँछु अनि एनालाइसिस कसरी गर्नुहुन्छ त्यो भन्नुस् ल भन्नुस् यो केसमा कसरी गर्नुहुन्छ अब यसमा B को लागि एन्टी क्लकवाइज पहिला भन्नुस् पहिला A को लागि भन्नुस् A ले तपाईको स्प्रिङ्कलरमा फोर्स कता दिन्छ स्प्रिङ्कलरमा फोर्स दिन निकालौं स्प्रिङ्कलरमा फोर्स A मा कता लाग्छ अपवर्ड लाग्छ गुड अपवर्ड लाग्छ अनि यो B मा अपवर्ड लाग्छ अपवर्ड लाग्छ अब A ले रोटेसन स्प्रिङ्कलरले कता गराउँछ A ले क्लकवाइज तिर गराउँछ A ले क्लकवाइज गराउँछ B ले एन्टी क्लकवाइज गराउँछ अब कसरी एनालाइसिस गर्नुहुन्छ यसलाई नेट टर्क कता आउँछ भन्नुस् यदि यो भेलोसिटी दुवै सेम छ भने सपोज 10 मिटर पर सेकेन्ड 10 मिटर पर सेकेन्ड नेट टर्क कुन बडी हुन्छ एन्टी क्लकवाइज टर्क कुन बडी हुन्छ TA TB मध्ये कुन बडी हुन्छ TB इज ग्रेटर देन T आउँछ सपोज यो एकछिन यति मानेको यो भेलोसिटी यो बडी सेम छ भने TB बडी आउँछ किन रेडियस बडी छ सर रेडियस बडी छ डिस्चार्ज पनि सेमै छ है सबै सेम छ है एरिया डिस्चार्ज सबै सेम छ है TB बडी छ भनेपछि TB इज ग्रेटर देन TA भनेपछि भन्नुस् त नेट टर्क कता आउँछ अब नेट टर्क कसरी निकाल्नुहुन्छ अब यो केसको लागि TB minus TA TB minus TA गुड TB minus TA कुन डाइरेक्सनमा आउँछ यो एन्टी क्लकवाइज अब स्टेसनरी राख्न के गर्नु पर्यो क्लकवाइज तिर तिर्ने हाल्नु क्लकवाइज तिर राख्दिनु पर्यो द्याट्स गुड ठीक छ एकदम ठीक छ अब भन्नुस् अर्को कुरो के अब त्यो कन्स्ट्यान्ट रोटेसन वाला केस गर्नु पर्यो भने कसरी एनालाइसिस गर्नुहुन्छ कन्स्ट्यान्ट रोटेसन वाला एब्सोल्युट भेलोसिटी एट A भन्नुस् अरु त आइहाल्छ
एब्सोल्युट भेलोसिटी सपोज यो 10 है 10 देखेछ ल यो पनि 10 देखेछ ल एब्सोल्युट भेलोसिटी एट ए भन्नुस् 10 minus 0.3 omega. र हो विचार गरेर 10 माइनस हो र के हो अब त फेरि 10 माइनस त लागेन प्लस 10 हुन्छ plus हुन्छ सर माइनस कि प्लस यो एक्चुअली फ्रीली छोडिदियो भने रोटेसन कता हुन्छ अब्भियसली एन्टी क्लकवाइज हुने भयो के टल्दैछ भरपाई के हुन्छ भन्नुस् न त्यसमा के हुन्छ बी 10 प्लस यो डिरेक्सनमा मैले भेलोसिटी निकाल्न खोजेको 10 प्लस ओमेगा इन्टु आर ए भीबी कति हुन्छ एन्टी क्लकवाइज रोटेसन गराछ एन्टी क्लकवाइज रोटेसन भनेपछि रोटेसनले गर्दा बी माथि गयो पानी तल फालिरहेछ भनेपछि के हुन्छ यो डिरेक्सनमा मैले भेलोसिटी निकाल्न खोजेको 10 माइनस ओमेगा इन्टु इज इट क्लियर इज इट क्लियर भेलोसिटी को पार्ट बुझ्नु भयो भएन यस सर यो किन प्लस भयो किन माइनस भयो बुझ्नु भयो भएन ह बुझ्छु ल त्यसो भए यो क्वेशन तपाईको असाइनमेन्ट भनेपछि एउटा अर्को क्वेशन सानो छ त्यो पनि यही पार्ट डिस्कसन गर्नु नि तपाईले सोल्भर गर्नु त्यो तपाईको असाइनमेन्ट यो क्वेशनहरु यो क्वेशन यो क्वेशन कसरी गरिन्छ ल सबै सेटअप गरौँ न फर्मुला यसरी यसरी गर्ने भनेको a 2 र 3 छ कसरी गर्नुहुन्छ ल भन्नुस् सबैको डिस्चार्ज आउँछ सबैको डिस्चार्ज त आइहाल्छ के टेन्सन नै भएन किन हामीले रो क्यू को फर्ममा फर्मुला लेख्छौं हामी रो क्यू को फर्मुलामा लेख्छौं फर्ममा लेख्छौं है सबै फर्मुलाहरु नभए किन त्यो एब्सोल्युट भेलोसिटी निकालेर फेरि गल्ती गर्नुहुन्छ तपाईले त्यो रो क्यू को फर्ममा लेख्नु होला है जहिले पनि फर्मुला रो एबी नलेख्नुस् कि रो क्यू को फर्ममा फर्मुला लेख्नुस् है सबै रो क्यू को फर्ममा फर्मुला लेख्नुस् रो क्यू इन्टु भी फर्मुला भी इन्टु आर टर्क को लागि रो क्यू भी इन्टु आर यो फर्मुला यो फर्मेटमा फर्मुला लेख्नुस् है यो फर्मेटमा न मिस्टेक हुन्छ भाइ ल भन्नुस् 1 को लागि के हुन्छ 1 ले फोर्स कता दिन्छ पहिला 1 ले फोर्स कता दिन्छ स्प्रिङ्कलरलाई अपवर्ड दिन्छ ल अपवर्ड दिन्छ भनेपछि यसले रोटेसन कस्तो कुन डिरेक्सनमा दिन्छ स्प्रिङ्कलरको रोटेसन यसले स्प्रिङ्कलरको रोटेसन कुन डिरेक्सनमा दिन्छ क्लकवाइज डिरेक्सन क्लकवाइज ल अब 2 को लागि भन्नुस् 2 को लागि के हुन्छ स्प्रिङ्कलरले डाउनवर्ड दिन्छ क्लकवाइज आउँछ स्प्रिङ्कलरलाई फोर्स कता दिन्छ डाउनवर्ड तल भएपछि यसले रोटेसन कुन डिरेक्सनमा दिन्छ क्लकवाइज व्हाट अबाउट योर 3 मा कुन भेलोसिटी लिने हो यही 0.8 लिएर गर्ने हो एनालाइसिस हैन वर्टिकल कम्पोनेन्ट यसलाई रिजल्भ गर्दा कता आउँछ डाउनवर्ड भनेपछि यसले अब स्प्रिङ्कलरलाई फोर्स कता दिन्छ अपवर्ड दियो भने टर्क एन्टी क्लकवाइज भनेपछि यो टर्क 1 भयो यो टर्क 2 भयो यो टर्क 3 नेट टर्क कसरी निकाल्नुहुन्छ नेट टर्क 1 plus 2 minus 3 T1 plus T2 minus T3 यदि पोजिटिभ आयो भने त्यो T1 र T2 को डाइरेक्सनमा हुन्छ पोजिटिभ आयो भने क्लकवाइज नेगेटिभ आयो भने एन्टी पोजिटिभ आयो भने क्लकवाइज रोटेसन नेगेटिभ आयो भने एन्टी क्लकवाइज रोटेसन अब तपाईले स्टेशनरी राख्नु पर्यो भने के गर्दिने क्लकवाइज आयो भने स्टेशनरी राख्नु पर्यो भने एन्टी क्लकवाइज लाउने एन्टी क्लकवाइज हाल्ने हाल्ने अरु त भइसक्यो अरु त अब त्यो एब्सोल्युट वाला केस
यदि मेरो Sorry. सपोज मेरो आन्सर चाहिँ क्लकवाइज आयो ल सपोज मेरो आन्सर क्या रोटेसन चाहिँ सपोज मेरो क्लकवाइज आयो यो पोजिटिभ आयो पोजिटिभ आउनुको मतलब के हो मेरो रोटेसन फ्रीली छोड्दियो भने कतातिर रोटेट गर्छ Clockwise तिर rotate गर्छ। सपोज यो मेरो आन्सर पोजिटिभ यस्तो पोजिटिभ आयो पोजिटिभ आन्सर आयो अब भन्नुस् अब फ्री टु रोटेट वाला केसको एब्सोल्युट भेलोसिटी निकाल्नु पर्यो भने कसरी सेटअप गर्नुहुन्छ ल भन्नुस् कसरी सेटअप गर्नुहुन्छ मेरो यदि पोजिटिभ आउनुको मतलब क्लकवाइज रोटेसन गरेर त फ्री छोड्दियो भने क्लकवाइज गऱ्यो भने यसको लागि सेटअप कसरी गर्नुहुन्छ एब्सोल्युट भेलोसिटी एट 1 PA minus omega R1 हुने भयो। ये त यहाँ दिएकै छ भन्नुस् न 1.2 1.2 minus अब यो हेर्नुस् त रोटेसनले गर्दा माथि जान्छ 0.25 क्लकवाइज ओमेगा। रोटेसन गर्छ रोटेसनले गर्दा माथि जान्छ भेलोसिटी तल छ 1.2 माइनस ओमेगा इन्टु 0.25 ओमेगा इन्टु r भनेपछि 0.25 ल v2 को लागि भन्नुस् v2 एब्सोल्युट 1 minus omega into रोटेसन तल लिएर जान्छ 1 माथि छ भनेपछि के हुन्छ 1 माइनस omega into 0.15 0.15 ल भन्नुस् अर्को 3 को लागि 0.8 हो र cos 34 0.8 cos 34 त्यसपछि plus omega into 0.27 प्लस कि माइनस plus किन प्लस यो रोटेसन पनि तल यो भेलोसिटी पनि तल भनेपछि तल प्लस के भन्नुभयो ओमेगा इन्टु r कति omega 0.27 सकिन्छ गर्न अनि त्यसपछि यो तीनटै टर्कलाई के गर्दिनुहुन्छ टर्क लिने बेला कुन फर्मुला युज गर्नुहुन्छ रो q1 v1 y इन्टु r1 y किन लेखे किन y लेखिरहेको छु किन y लेखे vertical को लागि y direction हामी जहिले पनि के हुनु पर्यो टर्क लिने बेला के लिनु पर्यो रेडियस सँग normal नर्मल अनि अर्को के हुनु पर्यो अर्को कुन टर्क हुनु पर्यो रो q2 v2y इन्टु r2 माइनस रो q3 के हुन्छ v3y इन्टु r3 शुड बी इक्वल टु व्हाट अब यो एब्सोल्युट है एब्सोल्युट यहाँ निकालिसक्नु भएको छ सबै एब्सोल्युट यहाँ निकालिसक्नु भएको छ कुन हो आफै हेर्नु होला शुड बी इक्वल टु व्हाट freely rotation को लागि 0 एउटा आन्सर निकाल्नु भनेपछि तपाईको असाइनमेन्ट कुन भयो यहाँ हेर्नुस् कतिवटा क्वेशन छ यो क्वेशन भयो एउटा यो क्वेशन कम्प्लिट गर्नु होला सबै डिस्कसन गरिसक्यौं र अर्को कुन गराएको छैन यो क्वेशन तीनटा क्वेशन तपाईको असाइनमेन्ट है यो क्वेशन गराएको छैन यो आन्सर यो क्वेशन भयो एउटा र यो क्वेशन सबै डिस्कसन गरिसके मैले दुबै यो तीनटै केसको लागि के निकाल्नु पर्छ तपाईले द टर्क रिक्वायर्ड टु होल्ड अ स्प्रिंकलर स्टेशनरी अनि त्यो ओमेगा अनि ओमेगा निकाल्नु हो तपाईको असाइनमेन्ट भोलि मलाई बुझाउनु पर्छ सर यो लास्ट क्वेशन हैन सर हजुर हामी डिस्कस गरेको लास्ट तीनटा क्वेशन एउटा यो क्वेशन अहिले एपियर भएको स्लाइड यो जुन अहिले डिस्कसन गर्यौं त्यसपछि यो क्वेशन तर यो 25 सेन्टिमिटर हैन कि 20 सेन्टिमिटर हो र एउटा यो क्वेशन ओके सर यो क्वेशन तीनटा क्वेशन कहिले भन्नुभयो सर भोलि साँझ 8 बजेसम्म ल ए हुन्छ भोलि यति गर्नुस् यो च्याप्टर हाम्रो भ्याए त्यसैले यो च्याप्टर यति हो मैले दिन खोजेको यो च्याप्टरमा भोलि हाम्रो नेक्स्ट च्याप्टर भोलि कुन बेला भ्याइन्छ हाम्रो क्लास भोलि हुने त मेरो बिहान फर्स्ट आवरमा छ फर्स्ट आवरमा तपाईहरु के छ अरु क्लासहरु सर ल त्यसो भोलि बिहान यही 8 बजे देखि नै राखौं है अब भोलि च्याप्टर 8 मेबी च्याप्टर 8 भोलि नै भ्याइन्छ होला च्याप्टर 8 सानो छ च्याप्टर 8 19 अब सानो च्याप्टर छ है सजिलो छ अब त्यही तीनवटा बाँकी हो लास्ट त्यही तीनवटा च्याप्टर हो त्यो तीनवटा सानो यो वीकमा भ्याइन्छ तपाईको सोमबारसम्म अर्को भनौं न
त्यो मेजर च्याप्टर सक्यो। अब त्यो 3-4 च्याप्टर भनेपछि सानो सानो च्याप्टर हो। एउटा दुईटा फर्मुला भएको च्याप्टरहरु मात्रै हो। ए सक्यो मेजर च्याप्टरहरु सक्यो हाम्रो। यो विक भरिमा अरु त्यो 3टा च्याप्टर नि भ्याइन्छ। ल त्यसो रोल नम्बर 1 के क्वेशन छ? अनि त्यो धेरै जसो क्वेशन तपाईको क्लासमै कभर होस् भने टाइम लिएर आउँछु है मैले। सर यदि के भर्टिकल प्लेनमा छ भने त के इफेक्ट त पार्ला नि अलिअलि हैन सर? के चाहिँ त्यो रोटेसन यदि भर्टिकल प्लेनमा भइदिएको भए के रोटेसन हाम्रो कुन प्लेनमा भएको छ अहिले हेर्नुस् त। रोटेसन आफूले भिजुअलाइज गर्नुस् त कुन प्लेनमा रोटेसन भएको छ यो। सबै होरिजोन्टल प्लेन। वेटको कुरा के आइदियो भने वेट पार्ट यसमा कति कसरी इन्कर्पोरेट वेट ल ठीक छ भर्टिकल प्लेनमा छ तर वेट पार्ट त्यस्तो खासै सिग्निफिकेन्ट हुँदैन यो केसमा। कति हुन्छ र वेट सानो छ स्प्रिङ्कलर डायमिटर त्यति सानो छ वेट निकाल्नु छ कति बढी फोर्स आउँछ र खासै धेरै आउँदैन है। यो तपाईको भर्टिकल प्लेनमै त रोटेसन गराएको तपाईको हेर्नुस् त। खासै धेरै फरक पर्दैन है।